सर एउटा पोइन्टको यत्रो सानो दिनुहुन्छ जिपिएस जिपिएस हो मोबाइलले दिइहाल्छ नि अहिलेको लागि हामी अर्बिटरी 0,000 हाल्ने 500 हाल्दा हुन्छ इनपुट गरेर त्यसलाई क्लियर गर्ने 500 राम्रो खालको छ विकास बी अघि यो गरेको छ नि त होइन बी गर्ने पोइन्ट कोड त्यो कोडको नाम के छ मेजर स्टेसन हो भने मेजर स्टेसनले गर्दा अथवा कन्ट्रोल पोइन्ट हो भने ल कन्ट्रोल पोइन्ट हाल्दा सिपी अघि सिपी नै हालेको छ होइन रिफ्लेक्ट राइट नापेर गर्नु पऱ्यो हो त्यहाँदेखि रिफ्लेक्ट राइट ठिक छ गर्ने अब रिफ्लेक्ट राइट ठिक भएपछि इनपुट 0 सेट गर्नु आइपुग्यो हेडलाइट पुरानो त राम्रो हेडलाइट चलाएको छ नयाँ हेडलाइट चलाएको छैन हेडलाइट चलाएपछि गर्ने चाहिँ अझै राम्रो पोजिसन है धेरै कामहरू आउँछन् के हो भन्दा है टोटल स्टेसन भनेको सर्वे उपकरण हो अहिलेसम्म हामीले सर्वे गरिरहेको उपकरणमध्ये सबैभन्दा राम्रो होइन र सबैभन्दा सजिलो र छिटो सर्वे गर्ने उपकरण हो हामीले लेभल हेडलाइट कम्पास लेन टेबलबाट पनि सर्वे नै गर्ने हो तिनीहरूको पनि डाटा आउँछ तिनीहरूको उद्देश्य पनि म्याप प्रिपरेसनै हो सर्वे गर्नु भनेकै हामी के लागि गरिन्छ त नक्सा बनाउनको लागि गरिन्छ
जमिनको नक्सा, ग्रिडको नक्सा हैन। यसले गर्ने नि काम के हो त? त्यही हो। तर यसले सरल हुन्छ, छिटो हुन्छ। सर्वेको परिभाषा भन्नु त कसैले? सर्वेको परिभाषा कुनै पनि वस्तुको अवस्था पत्ता लगाउनु पाइ, त्यसको पोजिसन पत्ता लगाउनु। कुनै पनि बिन्दुको भन्नु, वस्तुको भन्दा पनि ठिक छ, वस्तुकै भन्यो भने वस्तु भनेको ठुलो ठाउँमा अकुपाई गर्ने हुन्छ हैन। वस्तु बिन्दुको एउटा वस्तुमा पनि चारवटा बिन्दु, चारवटा कर्ण कम्तीमा हुन्छ अथवा तीनवटा कर्ण हुन्छ हैन। एउटा लाइनको पनि दुईवटा पोइन्ट हुन्छ हैन। दुईटै पोइन्ट पत्ता लगाउनु, दुईटै पोइन्ट होस् अथवा चारटै पोइन्ट होस्, त्यसकै पोइन्ट हो ती पोइन्टको अवस्था पत्ता लगाउने। कस्तो अवस्था? ग्लोबल पोजिसन। ग्लोबल पोजिसन पत्ता लगाउने चाहिँ के हो त? सर्वे हो हैन। यसले पनि निकाल्ने के हो त? यही डाटा हो। त्यो पोजिसन भन्ने के हो त? एक्स वाइ र जेड कोअर्डिनेट। अवस्था पत्ता लगाउनु भने के त? एक्स वाइ र जेड कोअर्डिनेट भनेको अक्षांश यति छ, देशान्तर यति छ र समुद्री सतहबाट यति माथि छ भनेर पत्ता लगाउनु नै के हो त? सर्वे हो। म कहाँनिर बसिरहेको छु, अक्षांशको लाइनबाट यति छ, देशान्तरबाट यति छ, ल्याटिट्युड यति छ, डिपार्चर यति छ अथवा लङ्गिट्युड र समुद्रको सतह त एउटै छ नि त। समुद्री सतहबाट कति म माथि छु, यो तीनटा कुरा चाहिँ मैले लेखेर ट्याक्क पत्ता लगाइदिएँ भने अथवा दिएँ भने के हो त? मेरो पोजिसन त्यही हो। संसारमा यो भन्दा म बसेको त्यो भन्दा अरू फरक पोजिसन केही पनि हुँदैन। एक्स वाइ जेड तीनटा कोअर्डिनेट दिएपछि त्यो भन्दा फरक ठाउँ संसारमा अर्को हुँदैन हैन। हो त्यही पोजिसन पत्ता लगाउने सर्वे हो। यसले के गर्छ भने अकुपाइड पोइन्ट भनेको यो बसेको पोइन्ट, अकुपाइड पोइन्ट ओपी लेखेँ नि मैले। अकुपाइड पोइन्ट भनेको के त? मेसिन भएको ठाउँलाई अकुपाइड पोइन्ट भन्छ अथवा इन्स्ट्रुमेन्ट स्टेसन भन्छ है। अकुपाइड पोइन्ट भनेको के रहेछ? मेसिन भएको ठाउँ हैन। अब यहाँबाट सिधा लाइन तल सेन्ट्रीबाट निकालेको हुन्छ, तल पेग गाडेको हुन्छ। त्यो पेग गाडेको पोइन्ट एउटा डट पोइन्ट हुनु पर्यो, ठुलो ठाउँ भएन, एउटा पोइन्ट हुन्छ, त्यसलाई के भन्छ? अकुपाइड पोइन्ट अथवा इन्स्ट्रुमेन्ट स्टेसन पनि भनिन्छ हैन। यहाँ ट्रान्सलेसनमा ओपी भनेर जान्छ अकुपाइड पोइन्ट। अब के हुनु पर्यो? यसको हामीलाई एक्स वाइ र जेड हामीलाई के हुनुपर्छ? थाहा हुनुपर्छ। यसको एक्स वाइ जेड थाहा हुनुपर्छ पहिला हैन। इटरी चोक चाहिँ 50 मिटर टाढा छ अथवा इटरी चोक चाहिँ 2 किलोमिटर टाढा छ। एक्जाम्पलको लागि इटरी चोक चाहिँ 2 किलोमिटर टाढा छ। यो कम्प्लिट हो। कहाँबाट भन्ने छैन नि त। 2 किलोमिटर टाढा त कहाँबाट? विराटनगरबाट हो कि धरानबाट हो कि कहाँबाट? त्यो अपुरो भयो। इटरी चोक 2 किलोमिटर टाढा छ कहाँबाट? त्रिवेणी टेक्निकल एकाडेमीबाट। त्यो मात्रै कम्प्लिट हो। भने मतलब पहिला आफ्नो पोजिसन थाहा हुनुपर्छ अनि यहाँबाट यसको रिफरेन्समा अरु गर्ने हो कि। त्यसै अकुपाइड पोइन्टमा के हुनुपर्छ? आफूलाई एक्स वाइ जेड थाहा हुनुपर्छ। अनि त्यहाँबाट यो पोइन्ट चाहिँ यहाँबाट यति टाढा छ अथवा एक्स वाइ जेड यति छ, यो पोइन्टको एक्स वाइ जेड यति छ यसको तुलनामा, यो पोइन्टको एक्स वाइ जेड यति छ यसको तुलनामा, यसबाट हो कि हैन। यहाँ देखि त्यो हुनुपर्छ। एउटा लोकल कोअर्डिनेट हुन्छ, एउटा के अरे टोटल इन्डिपेन्डेन्ट टोटल कोअर्डिनेट हुन्छ हैन। के भन्छ भाइ? इन्डिपेन्डेन्ट कोअर्डिनेट, टोटल कोअर्डिनेट र इन्डिपेन्डेन्ट कोअर्डिनेट हुन्छ हैन। इन्डिपेन्डेन्ट कोअर्डिनेट हुन्छ एउटा, एउटा टोटल कोअर्डिनेट हुन्छ हैन। इन्डिपेन्डेन्ट कोअर्डिनेट भनेको चाहिँ योबाट यो कति फरक छ, एक्स कति फरक छ, वाइ कति फरक छ, जेड कति फरक छ। त्यस्तै यो पोइन्ट पनि योबाट एक्स कति फरक छ, वाइ कति फरक छ, जेड कति फरक छ भनेर निकालेको कोअर्डिनेट के हुन्छ? इन्डिपेन्डेन्ट कोअर्डिनेट हुन्छ। भने ग्लोबली पृथ्वीको सतहबाट, पृथ्वीको अक्षांश देशान्तरबाट चाहिँ कति कति टाढा छ, समुद्री सतहबाट कति टाढा छ भन्ने चाहिँ के हो? टोटल कोअर्डिनेट हैन। पुरानो त थाहा छ नि त है। अब हामीलाई अकुपाइड पोइन्ट भन्ने बित्तिकै जहिले पनि हामीलाई के थाहा हुनु पर्यो? एक्स वाइ जेड थाहा हुनु पर्यो। भनेको मतलब हामी स्टेसन लगेर कहीँ राख्छौँ भने त्यसको फेद चाहिँ पहिला थाहा हुनु पर्यो, त्यसको पोजिसन थाहा हुनु पर्यो, त्यसको एक्स वाइ जेड कोअर्डिनेट थाहा हुनु पर्यो। थाहा छैन भने हामी के गर्न सक्छौँ? अर्बिटरीको मान्न सक्छौँ। अहिलेको लागि हामीले के गर्न सक्छौँ? 500 मिटर, 500 मिटर, 300 अथवा 500 मिटरै गर्न सक्छौँ।
हामीलाई यसको भुइँको थाहा छैन भने के गर्ने मान्ने एक्स वाइ जेड तिनले कोअर्डिनेट हामी मानिदिन सक्छौँ। यसरी मानेको कोअर्डिनेटलाई आर्बिट्रेरी कोअर्डिनेट भनिन्छ। एजुम हामीले मान्यौँ हैन, त्यो कोअर्डिनेट एक्स वाइ जेड हामी मान्न सक्छौँ हो। अब यसको पोजिसन हुनको लागि के त यो बाटो यो त 500 हो नि त, यो अनि 500 502 503 504 505 गर्दै एक्स बढ्दै वाइ बढ्दै जान्छ। यतातिर 501 502 503 गर्दै के हुन्छ एक्स वाइ बढ्छ, सरी एक्स यता बढ्छ वाइ यता बढ्छ भने जेड तल माथि उचाइ हो त जेड भनेको उचाइ हैन, यसरी हुन्छ है। अनि अब यसको कोअर्डिनेट के हुन्छ त 500 भन्दा के हुनु पर्यो एक्स एक्स यता छ 500 भन्दा अलिक बढ्नु पर्यो वाइ पनि बढ्नु पर्यो। जेड चाहिँ अब अग्लोमा छ भने बढ्छ होचोमा छ भने घट्छ हैन। हेडलाइटबाट सर्वे गर्दा अरूबाट सर्वे गर्दा चाहिँ हामी के गर्छौँ यहाँबाट यहाँसम्मको दूरी नाप्छौँ अथवा यहाँदेखि यहाँसम्मको भर्टिकल एङ्गलको यहाँ बढ्छ। तर यसबाट चाहिँ के छ त यहाँ बसिरहेछौँ यसमा उतो रिफ्लेक्टर भन्ने हुन्छ, अहिले देखाउँछु रिफ्लेक्टर भन्ने हुन्छ। त्यो रिफ्लेक्टर राखेर यहाँबाट थिच्दियो भने यसको 500 500 हो भने यसको कति हो फ्याक्टै भनिदिन्छ। त्यति सजिलो छ, यसले सबै हिसाब गर्छ। हिसाब हामीले केही पनि गर्नु पर्दैन। हेडलाइटबाट पनि यो काम हुन्छ, तर हेडलाइटबाट के गर्नुपर्छ आफै हिसाब गर्नुपर्छ। त्यहाँले क्याल्कुलेसन गरेछ नि हेडलाइटमा एल कस थीटा एल साइन थीटा हैन गर्दै हिसाब गर्नुपर्छ। आरएल पनि जोड्नु घटाउनु पर्छ लेभल मेसिनबाट हैन। भने यसले चाहिँ के गर्छ त यो सजिलो, यसमा त केही जान्नै पर्दैन। यो एकछिन मोबाइल चलाउनु जस्तो एकछिन जानिसकेपछि भइहाल्यो त, सजिलो छ हैन। मैले यो टक्कन चलाएको थिएँ, मैले अरू चलाएको थिएँ हैन। अब अहिले यहाँ तिमीहरू अहिले यहाँ हेर्दा चाहिँ मैले एकछिन चलाएँ, मोटामोटी यसको बुझिहालेँ के हुन्छ भनेर। त एउटा मोबाइल चलाएर एक मान्छेलाई अर्को मोबाइल चलाउनु गाह्रो हुन्छ र हुँदैन, त्यस्तै हो, सिम्पल छ। सामान्य कुरा त्यहाँ बुझ्नुपर्छ है। ल हामी यहाँ बस्ने अकुपाइड पोइन्टमा बस्ने यसको के गर्छौँ एक्स वाइ जेड कोअर्डिनेट दिन्छौँ पहिलो काम है। एक नम्बरमा के गर्छौँ त हामी अकुपाइड पोइन्टमा बस्छौँ र के गर्छौँ एक्स वाइ जेड दिन्छौँ। अकुपाइड पोइन्टमा बसेर एक्स वाइ जेड दिन्छौँ पहिलो काम हाम्रो। अकुपाइड पोइन्टको एक्स वाइ जेड कोअर्डिनेट हामीलाई के हुनुपर्छ जहिले पनि थाहा हुनुपर्छ पहिलो काम। त्यस पछाडि दोस्रो काम भने के त के हो ब्याक साइड। ब्याक साइडमा जान्छौँ। पहिलो काम अकुपाइड पोइन्टमा बस्ने एक्स वाइ जेड कोअर्डिनेट इनपुट गर्ने है, यसको पोजिसन दिने कसरी गर्ने अहिले सिकाउँला। दोस्रो काम के ब्याक साइड। पहिलो साइड भनेको जहिले पनि के हुन्छ ब्याक साइड। अकुपाइड पोइन्टमा बसेपछि ब्याक साइड हेर्छ। ब्याक साइड जहिले पनि के हुनुपर्छ नोन साइड। यो एउटा थाहा भएको ठाउँ र अर्को थाहा भएको ठाउँमै हेर्नुपर्छ। सर दुईवटा कन्ट्रोल पोइन्ट चाहिन्छ सर, दुईवटा कन्ट्रोल पोइन्ट चाहिन्छ है। यसको पनि कोअर्डिनेट थाहा हुनुपर्छ हामीलाई। यसले हेर्ने त्यहाँ पहिलो अब जुन हेर्छौँ हामी त्यसको पनि कोअर्डिनेट थाहा हुनुपर्छ। दुईटा कोअर्डिनेट थाहा हुनुपर्छ अनि यसको आधारमा मात्रै अर्को कोअर्डिनेट आउँछ। किन दुईटा पर्छ भने भन्छु यसमा चुम्बक हुँदैन, यसमा म्याग्नेट हुँदैन अथवा यसमा कम्पास हुँदैन। कम्पास नभएपछि यसले उत्तर दक्षिण पूर्व पश्चिम चिन्दैन। यसमा कम्पास हुनु पर्यो नि त उत्तर चिन्हको लागि त। यसमा कम्पास हुँदैन, कम्पास नभएपछि यसले पूर्व पश्चिम उत्तर दक्षिण चिन्दैन। नचिनेपछि के हुनु पर्यो त दुईटा कोअर्डिनेट थाहा भयो भने त हैन, दुईटा कोअर्डिनेट यहाँ र यहाँको कोअर्डिनेट दियो भने त कुन दिशामा फर्केको छ भन्ने अब त्यसले थाहा पायो नि त। त्यहाँपछि यसको आधारमा अरू जतिवटा कोअर्डिनेट पनि यसले डाइरेक्ट दिन्छ हो। अब यसमा के त ब्याक साइड भनेको के रहेछ नोन साइड अथवा नोन के हुन्छ यसमा नोन चाहिँ एउटा दुईटा हुन सक्छ। एउटा एक्स वाइ र जेड दिन पनि सक्छ है। एक्स वाइ र जेड हामी के गर्न सक्छौँ दिन सक्छौँ। जेड नदिए पनि हुन्छ किनभने यो लेभल गरेपछि यसले उचाइ चाहिँ फरक पत्ता लगाउँछ र उत्तर दक्षिण चाहिँ फरक पत्ता लगाउँदैन। एक्स वाइ भनेको के हुन्छ त नर्थ इस्ट इस्ट होइन यो पत्ता लगाउँदैन
है। तर जेड चाहिँ यसले पत्ता लगाउँछ, जेड नजिक जाने हुन्छ भनेको के भन्दा त्यो स्टेसन चाहिँ कति अग्लो छ कति होल्ट छ यसले दिन्छ है। अथवा अर बिएल एक्सवाई छैन हो, एक्सवाई छैन तर बियरिङ छ भने, बियरिङ भने थाहा छ, कम्पास पढेको छैन होइन हामीले, पुरानोलाई राम्रै थाहा छ बियरिङ भने के हो। कि त एक्स र वाई कोअर्डिनेट दिनुपर्छ कि त बियरिङ दिनुपर्छ, अनि नै यो दिशामा यसले हेरौ भनेर थाहा पाउँछ है। दुईटा मध्ये एउटा दिनुपर्छ। त्यसपछि थर्ड काम भने के त फोरसाइड, फोरसाइड छ जति हेरे पनि हुन्छ। अवधि हेर्ने क्लिक गर्ने, हेर्ने क्लिक गर्ने, हेर्ने क्लिक गर्ने। यो काम भनेको चाहिँ यति हो। प्रत्येकचोटि स्टेसन राख्ने बित्तिकै अब यो फोर साइड चाहिँ धेरैवटा हुन सक्छ, 30 40 50 जति पनि हुनसक्छ, 10 30 जति साइड पनि हुनसक्छ। अकुपाई पोइन्ट एउटा हुन्छ, ब्याक साइड एउटा हुन्छ, त्यसपछि अरू रिडिङ सबै के हुन्छ त हामीलाई चाहिने रिडिङ चाहिँ सबै के हो त फोर साइड। अथवा अरू के नाम सबैले फोर साइड लेखेको हुँदैन, कुनै मेसिनमा एफएस लेखेको हुन्छ फोर साइड हैन, कुनैमा साइड मात्रै लेखेको हुन्छ, अथवा के हुन्छ भने प्युर के लेख्छ फोर साइडले आफै नाम दिँदैन, आफै नाम दिँदा पनि हुन्छ हैन। त्यहाँ हेर्दाखेरि के हुन्छ भने सुरुलाई ब्याक साइड, मेसिन पछि फरक छ नामहरू, कन्फ्युजन नहुने हैन। कुनैले ब्याक साइड लेख्छ, त्यहाँनिर गर्दाखेरि पनि ब्याक साइड अर्कोमा कुनै मेसिन ल्याएर तिमीले हेऱ्यो भने ब्याक साइड खोज्दा भेट्दै भेट्दैन। तर तिमीसँग अलिक अनुभव छ भने यो भन्नु खोजेको छ भनेर आफै गर्न सकिन्छ हैन। होइन भने अब एप्पल चलाउने, एप्पल फोन चलाउनेले होइन अब एन्ड्रोइड चलायो भने निकै अप्ठ्यारो हुन्छ नि, एन्ड्रोइड चलाउनेले के अरे आइफोन चलायो भने निकै अप्ठ्यारो हुन्छ होइन। त्यस्तै हो, यो पनि कम्पनी फरक फरक छ, कुनै जापानिज कम्पनी छ कुनै चाइनिज कम्पनी छ होइन। अनि जापानिज कम्पनीले यताबाट गर्न खोज्छ, चाइनिजले उल्टोतिर आएको हुन्छ, अनि अर्को फरक फरक छ होइन। तर गर्ने काम एउटै हो होइन, मोबाइलले गर्ने फोनै त हो होइन, यसले गर्ने के हो त कोअर्डिनेट नै दिने हो, तर एउटा के यता राखिदिएको हुन्छ, अर्को उता राखिदिएको हुन्छ, नाम फरक फरक दिएको हुन्छ। त्यसो हुन्छ। हामीले गर्ने जम्मा 3टा काम गर्छ पोजिसनमा। पहिलो काम के अकुपाई पोइन्टमा गएर बस्ने, ठिक छ। दोस्रो काम ब्याक साइड हेर्ने। तेस्रो काम अरू चाहेका सबै रिडिङहरू, पोइन्टहरू, आवश्यक पोइन्टहरू जे जे छन् जे जेको हामीले सर्वे गरेर सबैको सर्वे गर्ने। ल यो काम कसरी गर्न सकिन्छ है त, यो मेसिन अनुसार पढौँ। ल पहिलो काम हामीले के त यहाँ पावर बटन छ यहाँनिर हैन, पावर बटन छ। पावर बटन थिचेर हामी के गर्छौँ यसलाई अन गर्छौँ। यो मेसिन राख्न त सिक्नुपर्छ, बिचमा राख्नु हाँ बिचमा राख्नु हो यो हलिन्छ कि भनेर यता राख्यो, यसो बिचमा यहाँ राख्नु पर्यो। कि मात्रै हेर न, ठिकै छ। पहिला हामीले के गर्यौँ त पावर बटन थिचेर पावर अन गर्ने। त्यसमा पहिला यहाँ ब्याट्री हुन्छ है, सुन्दै सिकाउँ न सबैले। यो ट्रिपोर्ट राख्न दिनु सक्छौँ होइन। ट्रिपोर्टमा यसरी यो बटरफ्लाई स्क्रु हुन्छ, यो लगेर यहाँ कस्न सक्छौँ है। यो हुन्छ मेसिन। तिमीलाई एउटा क्लास त के पनि हुन्छ भने मेसिनलाई कसरी खोल्ने र कसरी राख्ने पनि एउटा क्लास हुन्छ कि, एउटा क्लास तिमीलाई सिक्नको लागि लाग्छ। तर अब यहाँ हामीलाई त्यति समय छैन, तिमीले थ्योलाइटमा सिक्ने सबै त्यो कुराहरू थ्योलाइट जस्तै हुन्छ होइन। यसलाई ल्याएर हामीले यसरी राख्छौँ होइन। यसरी राखेर यहाँबाट यो बस्ने भएन, अलिकति यसो पल्टो पारेर हेर्छौँ मजाले सजिलो हुन्छ यसलाई बस्ने होइन। अब यसलाई लेबल गर्न चाहिँ यहाँ लेभल ट्युब छ है, यहाँनिर लेभल बबल छ यहाँनिर लेभल हेर्नको लागि। यो बबल हेरेर यसलाई लेभल गर्ने। पहिला त्यो पल्टो राख्नु भएन नि त, यसले पल्टो राख्यो भने रिडिङ पढ्दैन, फेरि टिल्ट ओभर भन्छ, पढ्दैन। एकपल्ट ट्राई गर्ने यहाँनिर मैले अन गरेँ। ए सरी ब्याट्री हाल्ने। ब्याट्री हाल्नको लागि यस्तो हुन्छ ब्याट्री, यो ब्याट्री हो। यसलाई पहिला मुनिबाट यसरी लाउने होइन, अनि माथिबाट यसलाई प्रेस गरेर हुन्छ सिधै लाउने, अनि त्यहाँबाट आवाज आउँछ। यसलाई खोल्दा यसरी
खेल्दा मात्रै लाग्छ अथवा यसो गरेर थिचेर लाए पनि हुन्छ। आउँदा आउँदैन खोल्दाखेरि यहाँ थिच्ने तान्ने है, लाउँदाखेरि यसो गर्ने सिधै ठेल्दा पनि हुन्छ होइन, अथवा अलिकति तल थिचेर ठेल्दा राम्रो, खोल्दाखेरि यसो गर्ने खुलिहाल्छ। ठिक छ, यो ब्याट्री लाउने। त्यस पछाडि पावर बटन थिच्ने, यहाँ पावर बटन छ, दुवैपट्टि डिस्प्ले हुन्छ यसको होइन। यहाँ टिल्ट ओभर भनेर आइसक्यो, यहाँ यसलाई ब्राइटनेस अलिक बढाउनुपर्छ। लाइट पनि नहुँदैन बाहिर गर्नु। टिल्ट ओभर भनेर लेखिरहेको छ हो। टिल्ट ओभर भनेको त्यो टिल्ट भइरहेछ भनेको भर्टिकल बसेको छैन, केही टिल्ट भएको छ भने होइन। यसलाई टिल्ट यो यसको झुकाव छ, मेसिन झुकिरहेको छ, एकतिर ढल्किरहेको छ होइन। भनेको मतलब लेभल गर्नु भनेको, लेभल मिलाउनु भनेको हो। लेभल मिलाउनुको लागि यहाँ स्पिड बबल छ, यहाँ बबल छ, लेभल मिलाउँदाखेरि लाइट जस्तै गर्नु छ, जस्तै गर्ने। किनभने यसलाई सेन्ट्रिङ पहिला गरिन्छ नि त, सेन्ट्रिङ गरे हुन्छ। सेन्ट्रिङ गरिसकेपछि सेन्ट्रिङ भाग्छ, नभए लेभल मेसिन जस्तो जताभातिर चलायो भने के हुन्छ, भाग्छ। त्यही भएर यसलाई गर्नको लागि के हुन्छ भने मुनि हामीले खुट्टा राखिसकेपछि यसबाट पनि गर्नु सक्छौँ कि हामीले योबाट यसरी तलमाथि सार्न सकिन्छ हामीले। यसलाई खोलेर अब यसमा लेजर पनि हुन्छ, लेजर छ यसमा। हेर्दै हो यहाँ आइपिसी गरेर सेन्ट्रिङ गर्ने, सेन्ट्रिङ गरेर लेबलिङ। सेन्ट्रिङ र लेबलिङमा म टाइम दिन्न है यहाँनिर, किनभने सेन्ट्रिङ र लेबलिङ हामी थर्ड सिकिहाल्छौँ है। अब यहाँ सेन्ट्रिङ लेबलिङ भइसकेपछि यो कुराहरू मात्रै म सिकाउँछु है। किनभने सेन्ट्रिङ लेबलिङ गर्न थाल्नु तिमीले एक दिनमा सेन्ट्रिङ लेबलिङै सिक्दैनौ है। हेडलाइटमा सिक्ने एउटै कुरा हो, हेडलाइटमा सिक्ने, त्यहाँ पछाडि काम मात्रै गर्ने है। म यहाँ छिटो आफ्नो तरिकाले गरिदिन्छु। लेभल मेसिन जसरी अहिले लागि सेन्ट्रिङ लेभलिङ भयो होइन। सेन्ट्रिङ लेभलिङ भएपछि टिल्ट ओभर भन्ने लेखिरहेको थियो अघि यहाँ, अहिले हरायो होइन। लेभल भएपछि त्यो हराउँछ, नभए हराउँदैन। भने चाहिँ काम गर्नै दिँदैन क्या, लेभल नगरिकन त काम गर्नै दिँदैन। अब लेभल भइसकेपछि अब ब्याक टु नर्मल स्क्रिन आयो होइन। अब यो त हामीले अन मात्रै गऱ्यौँ है। यो क्ल्याम्पहरू, होरिजोनल क्ल्याम्प, भर्टिकल क्ल्याम्पहरू छन् यहाँनिर, त्यो अहिले मैले सबै पढाइदिन्न, निकै टाइम लाग्छ। अब हामी के गर्छौँ भने पहिलो हामीले काम गर्दाखेरि यहाँ त धेरैवटा काम हुनसक्छ, 10औँ काम गरेको हुनसक्छ होइन। एउटा सर्वे गरेर धरानमा गएर एउटा सर्वे गरियो, धरान प्रोजेक्ट भनेर लेखिन्छ होइन। अनि यहाँनिर फाइलहरू यति धेरै बनेको हुन्छ, त्यसलाई हामी पेनड्राइभबाट अथवा यहाँबाट उसबाट कम्प्युटरमा निकाल्छौँ डाटा। लेख्ने केही लेख्नु पर्दैन, डाइरेक्ट कम्प्युटरमा जान्छ, नक्सा पनि कम्प्युटरले फ्याट्टा बनाइदिन्छ, काम सक्यो। यसमा केही गर्नै पर्दैन, सबै यहाँ बनाइसक्ने बित्तिकै यहाँ डाटा राख्ने ठाउँ हुन्छ, डाटा एक्सट्र्याक्ट गरौँ होइन। डाटा एक्सट्र्याक्ट गरेर कम्प्युटरमा तानिन्छ, सफ्टवेयर हुन्छ, सफ्टवेयरले नक्सा बनाइदिन्छ। कति सजिलो छ होइन। तिमीले लेख्नु पनि पर्दैन, नक्सा बनाउनु पनि पर्दैन है। त्यसको लागि के हुनु पर्यो त, तिमीले के काम गर्यौ भनेर त फाइल त चाहियो नि त, फाइल बनाउनु पर्यो पहिला है। त्यसको लागि मेनु भन्ने बटन छ यहाँ, मेनुमा जाने हो। मेनुमा गएपछि F1, F2, F3 छ हो। त्यहाँनिर F1, F2, F3 छ हो। यहाँनिर F1 लेखेको छ, F2 लेखेको छ, F3 लेखेको छ, F4 लेखेको छ हो। यहाँ माथि पनि F1, F2, F3। F1 थिच्यो भने यो के हुन्छ, टप फिल्ड भने। F2 लेख्नु गऱ्यो भने डाटा कलेक्सन भनेको यहाँ पनि F1, F2 लेखेको छ, यहाँ पनि F1, F2 लेखेको छ हो। F1 भनेको फङ्सन 1, फङ्सन 2, फङ्सन 3 भनेको है। अब हामीले गर्ने काम के हो त, डाटा कलेक्ट। हामी डाटा कलेक्ट गर्ने हो होइन भने चाहिँ हामी के गर्न सक्छौँ हो। अब यहाँनिर टप फिल्ड, डाटा कलेक्ट, लेआउट के हो हामीले गर्ने काम चाहिँ अहिलेको लागि हाम्रो डाटा कलेक्ट हो। भनेपछि F2 थिच्ने डाटा कलेक्टमा जाने,
F2 थिच्ने डाटा कलेक्टमा जाने है। अनि गरेपछि 1 नम्बरमा फाइलमा गएपछि F2 थिचेर डाटा कलेक्टमा जाने हो। F2 थिचेर डाटा कलेक्ट आएपछि के आयो सेलेक्ट द फाइल भन्ने आयो। अब मैले त्रिवेणी भनेर एउटा बनाएको थिएँ फाइल, त्यही फाइल भित्र बसेर काम गर्ने कि नयाँ फाइल बनाउने हो। के हुन्छ भने आज पहिलो दिन काम गरेको हुन्छ सर्टेन काम, भोलि काम गर्नु पर्यो त्यही फाइलभित्र छिरेर काम गर्नु पर्यो नि त। त्यहीँबाट कन्टिन्यू डाटा फेरि त्यही स्टोर हुँदै जान्छ। होइन नयाँ काम हो भने के गर्नु पर्यो, नयाँ फाइल बनाउनु पर्यो। अघि त्रिवेणी भनेर मैले यहाँनिर के अरे अकुपाइड पोइन्ट हालेको छु 500 500 500 होइन, र यतापट्टि 2टा पोइन्ट हालेको थिएँ। त्यही पोइन्टमा काम गर्ने हो भने के गर्नु पर्यो, त्रिवेणीभित्रै छिर्ने, होइन भने नयाँ फाइल बनाउनु पर्यो। नयाँ फाइल बनाउनको लागि के गर्ने, अब पहिला खोज्नु पर्यो भने लिस्ट भन्ने लिस्ट लेखेको देखियो, इनपुट लिस्ट अनि यहाँ इन्टर छ हो। यो लिस्ट लेखेको छ नि, यहाँ इनपुट छ, यहाँ लिस्ट छ, यहाँ इन्टर छ। यो इनपुट भित्र छिर्ने हो भने यसको सिधा तल भएको F1 थिच्नुपर्छ। लिस्ट भित्र छिर्ने हो भने यसको सिधा तल भएको F2 थिच्नुपर्छ। F3 को अहिले काम छैन, यहाँ खाली छ हो। F4 मा के छ त, इन्टर छ। यही लाइन ओके गर्ने हो भने इन्टर गर्नु पर्यो, ठिक छ। अहिले हामी अहिलेको फाइलमा नगर्ने नयाँ फाइल गर्ने हो भने के त, इनपुटमा जानु पर्यो, नयाँ इनपुट गर्नु पर्यो। अगाडि बनिसकेको फाइल कुनै फाइल आज काम गरेको, हिजो काम गरेको, अस्ति काम गरेको खोज्नु पर्यो भने लिस्टमा जाने, लिस्टबाट खोज्न सकियो होइन। इनपुट नयाँ गर्ने हो भने इनपुट, पुरानो खोज्नु पर्यो भने लिस्ट। त्रिवेणी गर्नु पर्यो भने इन्टर गर्दा पनि हुन्छ। त्रिवेणी त्यहाँ देखाइरहेछ, यो देखिरहेको छैन होला है। ब्राइटनेस अलिक कम छ। आऊ के आऊ न भाइ, अलिक नजिक आऊ, अलिक उभिएर आउँदा पनि हुन्छ। कता डेढ आऊ एमर्जेन्सी देखिन्छ, कता आऊ यहाँले त आयो उठेर यता पनि आयो यता ब्याङ्कलाई थोरै अगाडि गर न, सारा ब्यागहरूलाई जानु परेन अझै साह्रो सबैजना हामीले के गर्यौँ, हामी मिनुभित्र गएको, हामी के गरेको थियौँ, पहिला फेरि ब्याक गरिदिएँ, फेरि ब्याक गरिदिएँ म। यत्तिकै हुन्छ पहिलोपटक हामी कहाँ जाने, मिनुमा जाने। यहाँ मिनु छ, मिनुमा जाने, मिनु थिच्यौँ। त्यहाँपछि के आयो, F1 F2 F3 मा टप फिल्ड डाटा कलेक्ट हो। हामी के गर्ने हो त, डाटा कलेक्ट भनेपछि के थिच्नु पर्यो, F2 मा जाने डाटा कलेक्ट गर्ने। मैले F2 थिचेँ। अब भर्खरै काम गरेको त्रिवेणी भन्ने फाइल आयो, फाइल नेम FN त्रिवेणी आयो। त्रिवेणी काम गर्ने हो भने यसलाई इन्टर गर्ने हो। हिजो अस्ति काम गरेको अरू फाइल खोज्ने हो भने लिस्टमा जाने, त्यहाँ लिस्ट छ नि, लिस्टमा जाने। हिजो त्यो कुनै पनि नगर्ने, नयाँ गर्ने हो भने इनपुटमा जाने। अब लिस्ट गरेर एकपल्ट हेर्नु है त के रहेछ, यहाँ छ है हि भन्ने रहेछ, त्रिवेणी भन्ने रहेछ हो। अनि अब यसलाई हामी तल तल गयौँ भने EPL24 भन्ने पुरानो फाइलहरू, सुषमा भन्ने रहेछ, उनीहरूले प्र्याक्टिकल गरेका होलान् होइन। VS2 VS3 हो, दुनियाँ ट्राभल्स भन्ने रहेछ, दुनियाँ फाइल बनाएको रहेछ हो। यो फाइलमध्ये कुनै फाइलहरू छिरेर हामी काम गर्न सक्छौँ है। पहिला त्यही डाटा छ, कन्टिन्यू त्यहाँबाट जान सक्छौँ। हामीले अर्काको फाइलमा किन काम गर्ने, सर फाइल बनाउने चाहिँ कसरी हेरे सर? त्यही भनिरहेको छु भाइ। मिनुभित्र छिर्यौँ हामी भर्खर, मिनुभित्र छिरेपछि यो आउँछ हो। इनपुट जाने कि इनपुट नयाँ फाइल बनाउने भने इनपुटमा जाने, पुरानो फाइल जाने भने सर्च अहिले गऱ्यौँ हामीले लिस्टमा जाने हो। नयाँ फाइल बनाऊँ हामी, F1 थिच्नु पऱ्यो इनपुटमा, F1। अब यहाँ के छ हेर त, ALP छ सुरुमा हो, F1 को माथि, त्यो भनेको अल्फाबेट। अरू के छ, स्पेस, SPC भनेको स्पेस भनेको स्पेस राख्नु पर्यो, SPC। इन्टर, CLR भनेको क्लियर। यो त्रिवेणीलाई हटाएर नयाँ नाम लेख्नु पर्यो भने क्लियर गर्ने। इन्टर गर्यो भने त्रिवेणी इन्टर हुन्छ। भनेपछि हामी के गर्यौँ, त्रिवेणीलाई क्लियर गरेँ। मैले F3 थिचेँ, त्रिवेणी क्लियर भयो। अब के नाम राख्छ लु भन्नु, अहिले नम्बरमा छ, अल्फाबेट नगर्नुको लागि F1 थिच्नु पर्यो। अब अल्फाबेटमा आउँछ, के नाम राख्ने लगाउनु त, सर्वे राख्नु ल, तिमीहरू सर्वे ग्रुप होइन त, सर्वे राख्ने SUR
जित्न आउँछ नि मोबाइल पुरेको टुक्टुके मोबाइल भन्थ्यो त्यस्तै है डिस्प्ले अघि भन्छ होइन प्र्याक्टिस गर्दै गर वाइ सर्वे गऱ्यो हो अब के गर्ने इन्टर गर्नको लागि F4 गर्नु पऱ्यो इन्टर भनेको F4 को माथि छ नि त यहाँ होइन F4 खिच्नु पऱ्यो इन्टर हुन्छ सर्वे भन्ने बनायो हामीले हो नाम जुदो भने भएन भन्छ है पुरानो नाम र नयाँ नाम एउटै गर्न पाइँदैन सर्वे भन्ने अर्कोले बनाएको छ भने हामी सर्वे पनि बनाउनु पाइँदैन दुईटा फाइल हुँदो रहेछ होइन अर्को सर्वे 1 सर्वे 2 गर्नुपर्छ सर्वे फाइल बनाऊ हामी सर्वे फाइल चाहिँ छिट्यौँ अब के गर्ने भने चाहिँ मैले OCCPTR F1 मा F2 मा के छ ब्याक साइड F3 मा FS अथवा फोर साइड अथवा सब साइड अरू साइडहरू भयो होइन अनि पहिलो काम के त्यहाँ अकुपाइड पोइन्ट F1 खिच्नु पऱ्यो अकुपाइड पोइन्टमा जानु पऱ्यो हो हजुर F1 गर्ने अकुपाइड पोइन्टमा गयो अब यो पोइन्टको नाम के हो सर्वे गर्दाखेरि A B C D E F गरेर धेरैवटा पोइन्ट हुन्छ अथवा 1 2 3 4 गर्दै गइन्छ होइन यो पोइन्टको नाम हामीलाई थाहा हुनु पऱ्यो भनेको अब सर्वे गर्दै चाहिँ यसको नाम एउटा दिनु पऱ्यो जुन चाहिँ तिमीहरूले नक्सा बनाउँदैछौ त्यही नाम हुन्छ अब नाम चेन्ज गर्न पाएन होइन यसको नाम के पोइन्टको नाम चाहिँ सबैलाई हामी यसलाई के गरौँ यसलाई A गरौँ यसलाई B गरौँ यसलाई C गरौँ यसलाई D गरौँ यसलाई E गरौँ त्यसरी कन्टिन्यू जाँदै है यसको नाम हामीले के गर्ने भयौँ इनपुट अब नाम चाहिँ पहिला काम गरिसकेको छ भने यो चाहिँ काम गर्दाखेरि ABCD हामीले आज ABCDसम्म काम गऱ्यौँ भोलि जाँदाखेरि फेरि ABCD खोजेर काम गर्नुपर्ने पनि हुनसक्छ त्यस्तो छ भने के गर्ने सर्चमा जाने हिजो बनाइसकेको छ भने होइन भने हामी के गर्ने इनपुटमा जाने अहिले हामी क्या जान्छौँ इनपुट भनेपछि F1 खिच्नु हो F1 मा खिच्ने पोइन्टको नाम के राख्ने ए अब अहिले यहाँ मैले एक खिचेँ भने 7 आउँछ हो किन आयो अल्फाबेटमा F1 गर्नुपर्छ पहिला F1 खिच्ने अल्फाबेट पार्ने अनि यो पोइन्टको नाम ए अब इन्टर गर्ने यो ए भन्ने पोइन्ट चाहिँ के हो त मेजर स्टेसन हो कि माइनर स्टेसन हो कि होइन कुनै चेक गर्नको लागि राखेको स्टेसन हो कि के हो यसको चाहिँ ल यसलाई सपोज यो के हो त अथवा कन्ट्रोल पोइन्ट के लेखेन हुन्छ नि त यो यसको चाहिँ कन्ट्रोल पोइन्ट हो भने यसलाई यसमा फेरि आइडीमा नाम पोइन्टको नाम ए यसको स्पेसिफिकेसन चाहिँ के हो त आइडी चाहिँ कन्ट्रोल पोइन्ट भनेर हामी दिन सक्छौँ फेरि इनपुट खिच्ने अनि अल्फाबेटमा छ होइन अल्फाबेटमा यसलाई नम्बर पाउनु पऱ्यो के हो के लेख्ने भयो यसलाई हामीले सिपी ल कन्ट्रोल पोइन्ट सिपी गऱ्यो F4 भनेको इन्टर खिच्ने तल लाइनमा जान्छ सर ब्याक गर्नु पऱ्यो भने चाहिँ BS यहाँ एस्केप छ एस्केप BSC एस्केप चाहिँ BSC ESC हजुर BSC यो माथि हो त्यो गरेर ब्याक हुन्छ ब्याक स्पेस अथवा एस्केप कुनैमा BS हुन्छ ब्याक स्पेस लेखा हुन्छ हामीले यहाँ अहिले लेख्दैछौँ नि यहाँ हाम्रो यो सिपी लेख्यो सीबाट उता सानो सी लेखेको त्यसैमा हालिरहेको छ नि त्यही यहाँ छ त यो एरो हेर्ने एरो छ नि तल माथि एरो छ नि हजुर अप एन्ड डाउन रहेछ यो सेटिङबाट पनि डाइरेक्ट सर्च पनि गर्न सकिन्छ यो सेटिङ त्यसले बनाएको छ यो हो हामी कन्ट्रोल पोइन्ट गऱ्यौँ अब त्यस पछाडि के छ इन्टर गऱ्यौँ हामीले अब के छ यहाँ एरो केमा छ हेर त एरो इन्स्ट्रुमेन्ट हाइटमा छ इन्स्ट्रुमेन्ट हाइटमा यसको एरो देखिरहेको छ इन्स्ट्रुमेन्ट हाइट 1.5 देखाएको छ हो इन्स्ट्रुमेन्ट हाइट भनेको भुइँदेखि यहाँसम्मको अथवा यहाँ यो चिन्ह छ नि यो यहाँ चिन्नुहुन्छ यहाँ चिन्नुहुन्छ हो यो चिन्हसम्मको हाइटलाई इन्स्ट्रुमेन्ट हाइट भन्छ यहाँदेखि यहाँसम्म टेपले नाप्नु पऱ्यो टेप ल्याउने हामीसँग मेजरिङ टेप हुन्छ मेजरिङ टेपले यहाँसम्म नाप्ने ट्याक्कै यो पोइन्टसम्म दुवैपट्टि हुन्छ ठिक छ त्यो हाल्ने यहाँनिर हामी इनपुटमा जाउँ इन्स्ट्रुमेन्ट हाइट इनपुटमा पहिला 1.5 गरेको छ अब कति हुन्छ 1 फेरि गरिदिउँ 1. सपोज 3 होला नाप्ने जेनरली 1.3 1.4 1.5 यस्तै हुन्छ किनभने मान्छेको हाइटसँग मिल्नु पऱ्यो नि त मान्छे 10 मिटर भन्दा मान्छेको आँखाभन्दा माथि लानु भएन हामीले हेर्ने हाम्रो हाइटभन्दा माथि लानु भएन त्यही भएर 1.2 to 1.5 को रेन्जमा हुन्छ जेनरली हो त्यही बिचमा अन्दाजी राख्ने होइन नि मैले अहिले अन्दाजी राखेँ तिमीले गर्ने के त्यहाँदेखि यहाँसम्म नापेर टेपले नापेर त गर्न सक्छौ नापेर कति हुन्छ 1.35735 होइन जति छ 35735 लेख्नु पऱ्यो 3527352 लेख्नु पऱ्यो जे छ त्यो लेख्ने है अनि इन्टर गरिदिने अब के भन्नु भने नर्थ इस्ट इस्टिङ र जेड चाहिँ 500 र नर्थ इस्टिङ 500 र जेड चाहिँ 100 गर्ने भन्ने मा हो क्या एउटा अप्सन दियो
यसको वास्तवमा यसको हामीलाई थाहा छ त अहिले छैन कि त जिपिएस ल्याएर यहाँ हेर्नु पर्यो त्यो केही रफ हुन्छ कि त एजिमिथल भनेको हामीले मान्नु पर्यो 500 500 र 100 लिने त लिने हो भने यस होइन भने के गर्नु पर्यो यस गर्नु पर्यो भने F3 नगर्नु पर्यो भने F4 है लिने यो कि नलिने नयाँ हाल्ने भने नो गर्नु पर्यो होइन त नो भने चाहिँ अब नयाँ हाल्नु पर्यो नयाँ हाल्नको लागि हामी के गर्ने OCNEZ भने चाहिँ लास्टमा हेर्छ इनपुट सर्च रेकर्ड भनेको यसलाई सेभ गर्नु पर्यो भने रेकर्ड REC छ F3 गर्नु भने ए रेकर्ड हुन्छ OCNEZ भनेको अकुपाइड पोइन्टको नर्दिङ लिस्टिङ र चेक कोअर्डिनेट भनेको OCNEZ भनेको लास्टको अब OCNEZ मा जाने F4 थिचेर हो अनि फेरि के आयो त इनपुट गर्ने नयाँ कि लिस्ट खोज्ने कि NEZ राख्ने कि हैन के भनेर आयो हामी केमा जान्छौँ इनपुटमा जान्छौँ हो नो डाटा NEZ मा जाउँ हामी NEZ मा यहाँ के आयो 500 500 र 100 आयो अब यसलाई नि ओके गर्ने फेरि इन्टर गर्दा पो होइन भने इनपुटमा जानु पर्यो फेरि F1 थिचेर इनपुटमा जाने हो नर्दिङ कति गर्ने 500 गर्ने ल 1000 गर्ने अहिले 500 गरेको थियो अहिले हामीले 1000 हो इन्टर गर्ने अब स्ट्रिङमा जान्छ फेरि के गर्ने फेरि क्लियर हुन्छ फेरि 1000 गर्ने हो फेरि इन्टर गर्ने अब जेड आयो जेड कति 100 छ कति गर्नु 500 गर्ने 500 गर्ने इन्टर XYZ कोअर्डिनेट अब के हो त सेट भयो हैन अब हामीले के गर्यौँ भने त्यसलाई रेकर्ड गर्ने त्यसलाई सेभ गर्ने भन्नु हामीले मैले यस थिच्ने हामीले नभने दिइहालेँ रेकर्ड गर्ने भनेर सोध्यो यस थिचेपछि के भयो त त्यो रेकर्ड हो के रेकर्ड हो यसको नर्दिङ लिस्टिङ र जेड कोअर्डिनेट रेकर्ड भयो हो अब भनेको अकुपाइड पोइन्टको काम हामी यहाँनिर बस्यौँ हामी कहाँनिर बस्यौँ भनेर हामीले जानकारी दिइसक्यौँ कहाँ बस्यौँ 1000 1000 र 500 मा बस्यौँ भनेर यसको लेभल चाहिँ यसको पोइन्ट डेलिभरी भएको कहाँ पर्यो त नर्दिङ लिस्टिङ 1000 1000 र सङ्गीतबाट 500 माथि बस्यौँ भनेर हामीले दिउँ यसलाई हो अब के गर्नु पर्यो नेक्स्ट काम भनेको त ब्याक साइड अकुपाइड पोइन्टको काम छ कि XYZ हामीले दिउँ अब जानु पर्यो केमा ब्याक साइड भनेको नोन साइड थाहा साइडमा हेर्नुपर्छ पहिलोचोटि हेर्दा हो ब्याक साइडमा जाने F2 अब ब्याक साइड जाँदाको लागि त्यो रिफ्लेक्टर राख्नुपर्छ रिफ्लेक्टर कहीँ राख त रिफ्लेक्टर खोला त त्यो तपाईँ बटन खोल्नु है तो ऐसा होना चाहिए इसको स्टैंड ले ये रिफ्लेक्टर प्लान बने यो रिफ्लेक्टर अब यसले जहाँ पाएपछि हेरेर चिन्दैन अब रिफ्लेक्टर जो यसको हाइट हुन्छ रिफ्लेक्टर हाइट चाहिँ यतिकै राख्ने कति हाइटमा राख्ने यसलाई थिचेर तपाईँलाई सार्न सकिन्छ हो यसरी सार्न सकिन्छ र यहाँनिर लेखेको हुन्छ यहाँ रिफ्लेक्टर हाइट कति राख्ने यहाँ लेखेको छ होइन लेखेको छ नि त रिफ्लेक्टर हाइट कति पार्ने भने यहाँ सपोज 1.5 गर्ने हो भने यहाँ 1.5 1.5 मिटर भनेको मतलब अब यहाँदेखि भुइँदेखि यहाँसम्मको हाइट चाहिँ कति छ भुइँदेखि अब यहाँ 1.5 मिटर देख्नु भनेको यहाँदेखि यहाँसम्म चाहिँ कति छ टोटल हाइट कति छ 1.5 मिटर छ अघि यो 1.35 गरेर थियो योभन्दा अलिक तल थियो नि होइन मोटामोटी मैले रफली गरेको हजुर अहिले यो कति 1.5 मिटर यसको हाइट 1.5 मिटर यसको नि हाइट थाहा पाउनु पऱ्यो किनभने हामीलाई चाहेको पोइन्ट त जमिन हो नि त मेसिनले हेर्छ कहाँ यहाँ अब जमिन कति तल छ भनेर थाहा पाउनु पऱ्यो नि त कति तल छ 1.5 मिटर तल छ यसलाई हामीले कहीँ प्लान गर्छौँ ब्याक साइड भ्यू गर्दा चाहिँ हामीले के चाहिन्छ भने यसले प्लान गर्न सक्नुहुन्छ त्यो प्लान हो यसलाई पक्रिनले समाउँछ ब्याक साइडमा एकछिन हामीलाई टाइम लाग्छ कि ब्याक साइडमा हेर्दा टाइम लाग्छ यसलाई पक्रिन चिन लगाउँदाखेरि चाहिँ हल्लाएर पक्रिन्छ मान्छेले होइन त्यो टाइम लाग्ने भएर यसलाई यो प्लानको सहायताले ब्याक साइडमा राख्नुहुन्छ
ठिक छ यसले पक्रिने मात्रै काम हो त्यो गर्दाखेरि के हुन्छ भने यसको बबल कहाँ छ यहाँ छ यो बबललाई हामी के गर्नुपर्छ सिधा गर्नु पर्छ होइन अनि के बुझ्छ त्यसले यहाँ हेर्नु भनेको मतलब यहाँबाट सिधा ढुङ्गा जाँदा कहाँ हुन्छ यहाँ बुझ्छ हामीले हेरेको त यहाँ हो होइन यसलाई त्यही भएर सेन्टर गर्नु पर्यो सेन्टर गर्नको लागि हामीले यसलाई एक हातले पक्रिने त्यो तलकोलाई सेन्टर पारेर यसरी हामीले राख्न सक्छौँ यहाँनिर पनि लेभल गर्नु लेभल गरेर चाहिँ के भयो त र जहिले पनि के ख्याल गर्ने भने त्यो चाहिँ जहिले पनि मेसिनतर्फ फर्किनु पर्यो मेसिनले हेर्नु पर्यो त्यहाँ छ जहिले पनि कता फर्किनु पर्यो मेसिनको तर्फ फर्किनु पर्यो यसले अर्को पनि खोलेर उता राख्नु एउटा कहीँ पर राखेर हुन्छ सुझाव भाइ त्यति काम गरेर आएको कुनामा लगेर नटक्काइकन ठिक छ डिटेल गरेर डिटेल गरेर पल्लो छेउमा गएर त्यसलाई नटक्काइकन है मैले कसरी गरेर देख्यो नि त्यसरी सेट गरेर आउँछ अहिले हामी ब्याक साइड कुनलाई गर्ने भयौँ यसलाई गर्ने भयौँ है त ब्याक साइड यसलाई गरौँ मेसिन सधैँ क्लकवाइज हुनुपर्छ क्लकवाइज नजानेले यसो सिकाउनु कि जता जता भयो भने केही फरक पर्दैन हेडलाइट चाहिँ क्लकवाइज घुमाउने भन्ने हो किनभने त्यो क्लकवाइज एङ्गल लिने कि क्लकवाइज एङ्गल लिने भन्ने हुन्छ होइन हामीले त्यहाँ क्लकवाइज एङ्गल लियो भने त धेरै फरक पर्छ 100 कति फरक पर्छ 360 डिग्रीको फरक पर्छ होइन क्लकवाइज एन्टी क्लकवाइज फरक पर्दैन त्यसले प्लस एक्साइड गऱ्यो भने त्यहाँ अलिकति फरक पर्छ तर के भने एन्टी क्लकवाइज के अरे घुमाउँदाखेरि यहाँ हेरेर तिमीले यहाँ हेर्नुपर्ने छ तिमीले चाहेको यो एङ्गल हो भने यति मात्रै हेर्दाखेरि किन त्यतैबाट एङ्गल दिन्छ राइट एङ्गल टु दि राइट गरेको छ भने होइन हजुर एचआर गरेको छ भने हेडलाइनमा पनि क्लकवाइज एङ्गलै दिन्छ तर एचएल गरेको देख्यो भने यति घुमाएको बाँकी एङ्गलमा दिन्छ 360 डिग्रीको फरक परिदिन्छ है त्यो भएर अब हामी के गर्छौँ त ब्याक साइडलाई साइड गर्छौँ ब्याक साइड गर्न आउँछ यो आइपिस हो आइपिसलाई आफूतर्फ फर्काउनु पर्यो राख्यो भाइ छोडिदेऊ गाडी जान्न भने छोडिदेऊ आऊ यता अगाडि आउनु भएन छोड्यो अहिले गर्नु भएन त्यसमा चाहिँ तिमीको त्यो सेतो कालो पनि बाहिरपट्टि छ नि त्यसमा छैन किन होला भन्नु त त्यो सेतो कालो भनेको चाहिँ कहिले काहीँ के हुन्छ भने यहाँबाट पर हेर्नुपर्ने हुन्छ होइन यो रोड पारीमा पर लगेको छ त्यो यो मात्रै हुँदाखेरि कहिले काहीँ देखिँदैन सेतो कालो हुँदाखेरि चाहिँ यहाँबाट हेर्दाखेरि देखियोस् भन्नको लागि आकर्षण गर्नको लागि त्यो राखेको है अब यस्तो चाहिँ खुसिएको अब हामी के गर्छौँ क्याम्प खोलेर हामी यहाँ गन साइड हुन्छ गन साइडबाट पहिला हेर्छौँ गन साइडबाट हेरेर त्यहाँ साइड गर्छौँ साइड गरेर यसलाई हामी प्लान गर्छौँ हजुर क्याम्प भनेको ग्राम दुईटै प्लान गर्छौँ हो अनि त्यहाँपछि तलबाट हेरेर मजाले हामी के गर्छौँ फोकस गर्छौँ त्यहाँनिर यो खुल्ला हेरिरहेको छौँ हामीले माथि भएकाले के फरक पर्दैन कहिले माथि टुप्पामा हेर्नुपर्ने हुन्छ कहिले भुइँमा हेर्नुपर्ने हुन्छ हाइटसँग मतलब भने तल छ नि जता माथि गइहाल्छ लगाउनु यो लाइटले हो कि होइन होइन यसले रेकगनाइज गर्नुपर्छ यसले आफै चिन्छ
छेउमा लगाउँछ रेकर्ड आवाज आउँछ यसले रेकर्ड गरिहाल्छ होइन यसले चाहिँ भन्छ अलिक नजिक भयो खालि फोकसिङ गर्नलाई ठुलो देखिरहेको छ क्या त्यो पार्कको अलिकति भागमा देखिन्छ त्यसले यति नजिक प्रायः हुँदैन स्टेसनहरू होइन 3 मिटरभन्दा नजिक गर्दाखेरि चाहिँ फोकस गर्न गाह्रो हुन्छ है त्यो लेभल गरेर न त्यसमा गर्दा पनि हुन्छ अब हाम्रो ब्याक साइडमा गर्ने काम के F2 थिच्ने ब्याक साइडमा छिट्छौँ हेर है F2 थिचेर यताउतिबाट हेर धेरैले अरूले हेर पछाडि पनि अलिक ठाउँ थियो हामी के गर्छौँ F2 थिचेर ब्याक साइडमा गयौँ डेस्कमा उभिएर हेर्दा पनि हुन्छ उप यो पछाडिको देखेन भने उप पढ्दाखेरि केही बिग्रिँदैन अरू बेला चुप्पिने होइन पढ्नेको लागि चाहिँ बिदा हुन्छ F2 गरेर हामी के गर्छौँ ब्याक साइडमा जान्छौँ अब बल्ल हामी ब्याक साइडमा छौँ अब ब्याक साइडको पोइन्टको नाम के अघि ए गरेको थियौँ त्यसलाई हामी के गर्ने भएको छौँ बी इनपुट गर्ने ब्याक साइडमा एरो छ बिएसमा होइन इनपुट गर्ने यसको नाम के दिने अल्फाबेट गर्ने बी दिने अनि हामी इन्टर गर्छौँ F4 हो इन्टर गरेँ पोइन्ट कोड अघि हामीले के गरेको थियौँ के अरे के बनाएको थियौँ हामीले कन्ट्रोल पोइन्ट सिपी गरेको थियौँ भने अहिले सिपी नै गर्दा अब किनकि यो कन्ट्रोल पोइन्टै हुनसक्छ अथवा अरू नाम दिँदा पनि भयो होइन ल हामीले यसलाई पनि के गर्यौँ हामीले इनपुट गरेर के गर्ने भयो सिपी नै लेख्ने भयो क्लियर गरेँ मैले अल्फाबेटमा जानुभयो सी अनि हामी पी हो इन्टर गरौँ इन्टर गरेको नाम सिपी हो RST छ भनेको रिफ्लेक्टर त्यसको नाम रिफ्लेक्टर हो त्यसको हाइट कति गरेको छ हामीले 1.5 मिटर छ 1.28 गरेको चाहिँ यसलाई के गरौँ हामीले क्लियर हामी यसलाई इनपुटमा गएर यसको इनपुट गरौँ पहिला क्लियर गरौँ अनि कति 1.5 गरौँ इनपुट 1.5 हामी त्यहाँ सेट गरेको छ है त्यही सेट गरेको यहाँ इन्टर गर्ने इन्टरबाट त्यसपछि क्या गर्नुपर्छ इन्टर होइन F4 मा इन्टर ल्याएछ नि F1 F2 F3 F4 मात्रै एउटा गर्ने हो F4 गऱ्यौँ हो अनि हामी के गर्यौँ त त्यसको नाम राख्यौँ र त्यसको हाइट राख्यौँ त्यो पोइन्टको नाम राख्यौँ बी होइन सिपी त्यसको कोड सिपी राख्यौँ अनि त्यसको हाइट राख्यौँ कति 1.5 हो अब के छ भने इनपुट अरू केही इनपुट गर्नु छ ओसेट 0 सेट गर्ने हो त्यसलाई होइन ओसेट भनेको 0 सेट अथवा मेजर गर्ने हो मेजर गरौँ भने त हुँदैन मेजर गर्ने होइन त्यहाँ हामीले के गर्नुपर्छ इनपुट गर्नुपर्छ इनपुटमा जाउँ हामी फेरि तर यो त इनपुट भइसक्यो अब ओसेटमा जाउँ ओसेट भने त्यो तिनवटा कुरा हामीले सेट गरियो होइन अब हामीले मेजर ओसेट इनपुट इनपुट फेरि यही इनपुट हुन्छ होइन ओसेट ठिक छ त्यहाँपछि हामीले के गर्ने भने यहाँ बिएस छ नि त हामीले बिएस अझै हामीले ब्याक साइड हामीले सकिसकेको छैन हामीले के गर्यौँ भने बी भन्ने नाम दिउँ पोइन्ट कोड दिउँ रिफ्लेक्टर हाइट दिउँ अब बिएसमा जाने ब्याक साइडमै हामी फेरि बिएस थिच्ने मेजर गर्ने नयाँ डाटा मेजर गर्छ यसले है हामी बिएसमा जाने बिएसमा गएर पोइन्ट बी ठिक छ यसलाई के गर्ने भने इनपुट छ लिस्ट छ एनइएजेड नर्थिङ इस्टिङ र एजेड भनेको चाहिँ अजिमुथल एङ्गल भनेको बियरिङ भनेको त्यो भनेको एजेड भनेको के त बियरिङ अजिमुथल एङ्गल भनेको त्यो भनेको के हो त बियरिङ हो हामी केमा जाने एनइएजेडमा जाने नर्थिङ इस्टिङ कि त त्यसको कोर्डिनेट थाहा हुनुपर्छ हामीलाई कि त बियरिङ थाहा हुनु पऱ्यो एनइएजेडमा जाने एनइएजेड चाहिँ मैले अब नर्थिङ इस्टिङ कति छ त्यसको थाहा छ छैन छ भने थाहा छ भने त्यसको कोर्डिनेट छ भने नर्थिङ इस्टिङ हाल्ने छैन भने फेरि एजेडमा थिच्ने हामीलाई त बियरिङ हाल्नु पर्थ्यो होइन हामीसँग कम्पास छ भने हामी बियरिङ हाल्न सक्छौँ एजेडमा जाने हो ब्याक साइड एचआर भनेको ओरिजिनल एङ्गल भनौँ अब मात्रै हामी इनपुट गर्ने अब ओरिजिनल एङ्गल इनपुट गर्ने कति हो त ओरिजिनल एङ्गल यसको 0 90 180 180 अलिकति बढी कि त कम्पास ल्याएर हेर्ने यहाँ कम्पास राख्ने होइन कम्पास राखेर हेर्ने होइन भने अहिले हामीले के गरिदिन्छौँ रफ गरिदिउँ यो एङ्गल गरी त यता 0 हो नि त यता 90 हो उता 180 180 हो 180 भन्दा अलिकति बढी जस्तो छ भने 200 हालिदिउँ 200 हाल्दिउँ है त
ल हामीले के गर्ने भयौँ 200 हाल्ने भयौँ। यो 200 के भयो बियरिङ भयो। त्यहाँको कोअर्डिनेट थाहा थियो भने सकिहाल्यो। XYZ थियो भने XY मात्रै थियो भने जेड चाहिँदैन जेड आफै नाप्छ यसले। XY हामीलाई थाहा थिएन त्यही भएर हामी के गर्यौँ यही माने यो त हामीले मानिरहेको छौँ भने त्यो गएर थाहा पाउने थाहा छ त। सर एचआर भनेको होरिजेन्टल एंगल दिने कि बेरिङ होरिजेन्टल एङ्गल टु द राइट भनेको बियरिङ हो है। एजेड भनेको थियो नि त अघि होइन अजिमुथल बियरिङ भनेको है। होरिजेन्टल एङ्गल टु द राइट मतलब यहाँबाट 0 अनि 90 राइटबाट गयो नि त होइन। हो यसलाई इन्क्लुड गर्ने। अब के हो त अब हामी त्यहाँको मेजर गर्न सक्छौँ छोडा त भाइ छैन मेजरमा जाउँ। सर यसको ब्रान्ड सर हुँदैन सर हामीले त्यो पनि म्याक्सिमम बनायौँ। देखिनै देखियो साइड राम्रै भएन भने मेजर हुँदैन है। लाइट पुगेन भने मेजर हुँदैन। आउटडोरको यो त आउटडोर गर्ने हो नि त कोठाभित्र गर्ने होइन नि त। नजिक भएको कारण साइड गर्नु नजिक भएको भए पनि हेर्न चाहिँ हेर्छ तर साइड गर्न अलिक गाह्रो हुनसक्छ। फोकस त्यो फोकस नै राम्रो हुन्छ नि त नजिक भएको कारण एकदमै नजिक हो कि सर यसमा डाइफ्राग्राम हुँदै हुँदैन डाइफ्राग्राम आवाज आउँछ त्यो चाहिँ आवाज आइरहेछ। यसले मेजर रेकर्ड गरेको थियो अलि सेन्सिटिभ नै भयो रेकर्ड गरेको थियो। ठ्याक्क त्यो काटेको छ नि बिचमा यसरी यसरी काटेको 6वटा भाग हुन्छ त्यहाँभित्र पारेपछि यसले रेकर्ड गर्छ। सर यसमा यसले रेकर्ड गरिसक्यो डाइफ्राग्रामै हुँदैन यो फाट्नै भएको यहाँ यसले रेकर्ड गरिसक्यो त्यहाँ कोर्डिनेट यसले रेकर्ड गरिसक्यो। फेरि एकपल्ट हामी चेक गरौँ हो योसम्म त थाहा छैन हामी सबै इनपुट गरेको कुराहरू छ। अब रेकर्ड गर्नु पऱ्यो छेल्नु भएन। मैले रेकर्ड थिच्ने पुरानो रेकर्ड यस सरी त्यो रेकर्ड हो है। यसले आफै यसले डाटा रेकर्ड गरिसक्यो त्यहाँको कोर्डिनेट यसले दिइसक्यो है। चेक गर्नु पऱ्यो भने फेरि हामी पछाडि गएर चेक गर्न सक्छौँ होइन। यसले हेरिसक्दाखेरि डाटा रेकर्ड गर्छ है। रेकर्ड गर्ने नगर्ने भनेर सोध्छ होइन। फेरि सर यसले रेकर्ड गरिसकेपछि डिस्प्लेमा डिस्प्ले गर्नुहुन्छ त्यो सेटिङमा हुन्छ। सेटिङमा फेरि एकछिन डिस्प्ले गर्ने पनि बनाउन सकिन्छ होइन। अनि त्यो डिस्प्ले गर्ने बनाउँदैनन् जेनरली काम गर्ने मान्छेहरूले किनभने डिस्प्ले गरेर टाइम लस हुन्छ होइन। रेकर्ड गरेर छोडो रेकर्ड गरेर छोडो डिस्प्ले गर्छ है। नयाँ सिक्दाखेरि डिस्प्ले सेटिङमा गरेर गर्न सकिन्छ। अब मैले फेरि एकपल्ट नाप्थेँ है मैले त्यसलाई है मेजर गर्ने मैले F4 के गर्नु ब्याक साइड चाहिँ छिर्नु नि होइन। सिटी बी पोइन्ट मेजर गरेँ F3 थिचेँ मैले मेजर गर्ने। मेजर गर्दाखेरि के मेजर गर्ने भन्छ VH चाहिन्छ। भर्टिकल र होरिजेन्टल एङ्गल भनेको यो भनेको भर्टिकल र होरिजेन्टल डिस्टेन्स भनेको V र H। अनि के छ SD छ। SD भनेको स्लोपिङ डिस्टेन्स भनेको के त त्यहाँदेखि त्यहाँसम्म कति भिरालो छ भनेर नाप्ने भनेको त्यो पनि नापिदिन्छ यसले। अरू के त NZ भनेको नर्थिङ स्टिङ र RL भनेको होइन। नर्थिङ स्टिङ र RL भनेको यो हामीले चाहिने के हो त नर्थिङ स्टिङ र RL हो। VH जाने भर्टिकल एङ्गल भर्टिकल डिस्टेन्स यहाँदेखि त्यहाँसम्म कति गहिरो छ त्यो निकालिदिन्छ। H भनेको होरिजेन्टल डिस्टेन्स यहाँदेखि त्यहाँसम्म कति दूरी छ त्यो पनि दिन्छ। यो F1 थिच्यो भने होइन। F2 थिच्यो भने SD भनेको स्लोप डिस्टेन्स दिन्छ। F3 थिच्यो भने के दिन्छ नर्थिङ स्टिङ र जेड दिन्छ। अब हेरौँ नर्थिङ स्टिङ र जेड नाप्दैछ त्यसले एकछिन देख्यो गयो हो। एकछिन देख्यो गयो मेजर गऱ्यो रेकर्ड गऱ्यो हो। अब हामी के गर्छौँ रेकर्ड गर्ने अब होइन। रेकर्ड गर्ने कि नगर्ने यस गर्ने चाहिँ रेकर्ड ब्याक साइड रेकर्ड भयो होइन। ओभर राइट भन्छ दुईचोटि गऱ्यो नि त हामीले। अहिलेकोमा ओभर राइट गर्ने भन्छ होइन। अहिलेकोलाई मेटाएर यो हाल्ने भनेको क्या यो नो गऱ्यो भने अहिलेको पनि डाटा बस्छ यो पनि डाटा बस्छ। कहिलेकाहीँ यो मेसिन अलिअलि हल्लिरहेको छ त्यो हल्लिरहेको अलिकति 1-2 mm को फरक पर्छ नि त। अहिलेको र अहिलेको दुइटै रेकर्ड गर्ने कि अहिलेको मात्रै गर्ने भन्दैछ। हामीले यस गऱ्यौँ भने अहिलेको मात्रै रेकर्ड हुन्छ। नो गऱ्यो भने अहिलेको पनि छ दुईचोटि। यस गऱ्यौँ अहिलेको मात्रै 2 सेकेन्ड होइन। यो पोइन्ट हामीले
अकुपाइड पोइन्ट पनि इनपुट गरिसक्यौँ, त्यो ब्याक साइड पनि इनपुट गरिसक्यौँ। ब्याक साइड इनपुट गर्नको लागि हामीले के गर्यौँ, यसको बियरिङ दियौँ होइन। बियरिङ दिएपछि यो जुत्ता फर्केको छ भनेपछि बाँकी यसले त्यसको कोर्डिनेट आफै क्यालकुलेट गऱ्यो। अब अरू कोर्डिनेट हामीले जतिवटा कोर्डिनेट चाहियो मेसिन खुल्लै छोड्ने खुल्ला गर्ने होइन, जाँदा हेर्नु चाहिँ हेर्ने होइन। चेन्ज गर्नु फेरि चेन्ज गर्नुपर्छ, चेन्ज गर्न पाइन्छ, प्रत्येक चेन्ज गर्न पाइन्छ। तर के गर्ने मैले काम गर्दाखेरि 1.5 भने सबैसँग 1.5 गर्ने, दिनभरि 1.5 गर्ने। किन भर्ती मैले बिर्सेँ यहाँ चेन्ज गर्न पाएन, बिर्स्यो भने त मिस्टेक भयो नि त। त्यही भएर 1.5 यो गरेपछि सबै 1.5 गर्ने। त्यहाँ कति गयो 1.5 गराएछ। यो भनेको हाम्रो एफजी हो, एफजीमा जाँदा भयो। पहिला साइड गरेको थियो, पहिला साइड गरौँ। साइड गर्नको लागि यो गन साइड हो, गन साइडबाट हेर्ने होइन। यहाँ मुनि पनि हुन्छ, अलि होस् मान्छे पनि यसरी मुनिबाट हेर्दा त्यस्तो छ होइन। यहाँबाट हेर्ने, यहाँबाट हेर्दा के देखिन्छ, एउटा ट्रायङ्गल देखिन्छ। त्यो ट्रायङ्गल चाहिँ त्यो परको उसमा रिफ्लेक्टरमा बिचतिर पार्ने, परबाट हेर्दाखेरि देखिन्छ। अनि यो दुईटै क्ल्याम्पलाई क्ल्याम्प गर्ने, ठिक छ। यसलाई अब के गर्छ चाहिँ यसको नाम दिउँ हामीले, यसको बी दिउँ, त्यसलाई सी दिँदा भयो होइन। कल्लु गरेर कल्लु गर्छ भन्दै गर, कसले बुझाएको छ भन्दै गर। इनपुट गरेर ल इनपुटमा दिन्छ, त्यसको नाम के हो, सी गरेर अल्फा F1 अल्फा इन्टर गर पोइन्ट कोड अनि फेरि इनपुट गर। अनि फेरि अल्फा F1 अब CP1 हाइट पनि त्यति नै हो। हाइट छ इनपुट ठिक छ। ओके गर्ने इन्टर गर। अब के गर्नु तिमीले डाइरेक्ट मेजर खिच्ने हो, बाटो चाहिँ खाली गर्नु पऱ्यो, सिधै मेजर खिच्दिन। त्यसको पनि डिसाइड मेजर आइहाल्छ। मेजर गरेर त गर्दै जाने एउटा दिनभरि गरेर मात्र यहाँ बस्ने र पहिलो साइड हेर्न त्यति मात्रै गरेर त्यहाँपछि दिनभरि मेजर गर्छ, त्यसले रेकर्ड गरिहाल्छ। मेजरिङ भइरहेको मेजरिङ भएन, किन भएन, साइड राम्रो भएको छैन। मैले माथिबाट मात्रै हेरेँ, मुनिबाट हेरेर त्यहाँ ट्याक्क मिलाउनु पर्छ, बेसी जानु पऱ्यो नि त। साइड गरेर यसले साइड गर्छ, सँगसँगै साइड गर्छ। नठेल है, मेसिनरी नठेल, साइड गर्ने साइड लाग्ने भनेको वर्टिकल साइड गर्ने। के गर्ने के गर्ने यहाँबाट हेर्दा भनेको मैले यसो हेरेर त्यसको बिच बागतिर मात्रै पारेको छ। हामीलाई तिमीले धान भगाएछ भाइ, कहाँ लगेछ लगेछ, कता लाग्यो खै देखेन नि त, कहाँ लाग्यो ल। दुईवटा यो ओरिजिनल क्ल्याम्प हो, यो खोलेपछि दायाँ बायाँ घुम्छ मेसिन है। यसलाई कसो भने दायाँ बायाँ मेसिन घुम्दैन। अब यो भर्टिकल क्ल्याम्प हो, यसलाई कसो भने यो हल्लिँदैन, यसलाई खोलो भने यो तलमाथि हल्लिन्छ है। दुईवटा क्ल्याम्प हुन्छ। यो स्लो मोसन हो, यसलाई तलमाथि बिस्तारो गर्नु पऱ्यो भने यसले गर्छ हो, कस्नु पऱ्यो यसले तलमाथि बिस्तारो सार्नु पऱ्यो भने यसले कसो भने के हुन्छ, दायाँ बायाँ। यो कसो भने दायाँ बायाँ हल्लिँदैन, खोलो भने अब दायाँ बायाँ घुम्छ हो। कसेपछि दायाँ बायाँ मात्रै घुमाउनु पऱ्यो भने यसले घुमाउने घुम्दै हो, चिन्नु पऱ्यो है। अब के गर्ने, गन साइडबाट हामीले हेर्ने, पहिला खोल्नु पऱ्यो। यो खोलेर कहाँ हेर्छौँ हामी, गन साइडबाट हेर्ने, गन साइडबाट मोटामोटी त्यहाँ रहेछ, परबाट हेर्दै थाहा हुन्छ, पर पुर्याउने। ठिक छ, यसलाई गरिदिउँ हामीले, यसलाई पनि गर्छौँ। अब त्यहाँपछि के गर्ने, यहाँबाट हेर्नु पऱ्यो। पहिला आइपिस क्लियर हुनु पऱ्यो। आइपिस क्लियर गर्नको लागि त्यहाँको क्रसहरू क्लियर गर्न यो चलाउनु पऱ्यो आइपिस हो। फोकसिङ गर्नको लागि यो फोकसिङ स्क्रु यो चलाउने हो।
वेस्ट इन्डिज चलाएर त्यसलाई हेर्नु पर्यो, क्लियर हुनु पऱ्यो नि त। क्लियर भयो तर अलिक तल छ, अहिले माथि लानु पऱ्यो नि त, के गर्ने यो त लाउने यसो गरेर भने माथि जान्छ, यसो गरेर तल जान्छ, यो मिराज हेरिदियो तलमा साइड जान्छ हो, यसलाई यदि आधा हो मेजर गरिसक्यो होइन, तलमा त्यहाँ साह्रै यसले साह्रै हो। घुम्छ अहिले आउँदैछ कि कहिले घरबाट आएको ए एउटा आँखा बन्द गरेर हेर्दा पनि हुन्छ, अलिक पाँच भएन भने सकिँदैन, एउटा आँखा सोच्ने अर्को आँखाले हेर्ने पर्छ। अब के गर्ने टोरी बेर लाने, अर्को ठाउँ हेर्ने, कहाँ कहाँ हेर्नुपर्ने छ त्यो ठाउँ हेर्दै जाने, 20 ठाउँ हेर्नु छ, 50 ठाउँ हेर्नु छ, 30 ठाउँ हेर्नु छ, हेर्ने। फेरि नयाँ ठाउँमा जान्छौँ, के गर्छौँ अब वाइट पोइन्ट हावाको ठाउँमा हो। अब यही तान्ती गर्दै जाने हो भने अब त्यो पोइन्ट पनि थाहा भयो हामीलाई, त्यो पोइन्ट पनि थाहा भयो, अब त्यो पोइन्ट पनि थाहा भयो नि, भोलि जान्छौँ भने भोलि वाइट पोइन्ट गर्नु पऱ्यो नि त, त्यहाँ गएर गर्नु पऱ्यो भने त्यहाँ गएर वाइट पोइन्टले खोलेर के हाल्छ त, अहिले जे आएको छ त्यही खोलेर स्टुडेन्ट चेन्ज गरेपछि यो पो हामीले एकपल्ट मान्न मिल्दैन, फेरि भएर त्यहाँ गएर काम गर्दाखेरि काम चाहिँ एकै ठाउँ गर्दा सकिँदैन, फेरि त्यहाँ गर्दाखेरि त्यहाँ पनि आएको कोर्डिनेट छ नि त, हुन्छ त्यहाँ गएपछि यहाँ हेर्नुपर्छ। एकछिन बस्नु फेरि अलिकति गरिदिन्छु, त्यहाँदेखि प्र्याक्टिस गर्नु सुरु गर्दाखेरि पहिलो मेसिन राख्ने ठाउँमा के भन्दो रहेछ अकुपाइड पोइन्ट, अकुपाइड पोइन्टमा के हाल्नु पर्दो रहेछ, पहिला सेन्टिमिटर गरिसक्यो, त्यसरी एक्स वाइ जेड हाल्नु पर्यो अकुपाइड पोइन्टको होइन। पहिलोचोटि काम गरेको छ भने कि त मोबाइलमा पनि अलिक एक्स्ट्रा डेट दिन्छ मोबाइलले होइन, रफ त हुन्छ तर एक्स्ट्रा डेट दिन्छ मोबाइलबाट हेर्छ, त्यहाँनिर मोबाइलबाट। अरू के त जिपिएस भन्ने एउटा हुन्छ, जिपिएस ल्याएर हेर्न सकिन्छ, त्यो कोर्डिनेट यहाँ कपी गर्न सकिन्छ। त्यो दुइटै छैन हामी के गर्न सक्दछौँ, मान्न सक्छौँ, 500 500 500 या त 1000 जे गरेर मान्न सक्छौँ, एउटा मानिदिने ठिक छ। त्यति गरेर चाहिँ अकुपाइड पोइन्ट सकियो। टेस्टेड आउट के छ बिएस, बिएसमा के हाल्नु पर्यो, बिएसमा एक्स वाइ हाल्नु पर्यो अथवा बिएस भनेको एनजेड नर्थ इस्ट जाने एजेड अजिबिकल होइन, एजेड एजेड होइन, एजेड अजिबिकल एङ्गल भनेको बियरिङ भन्नु है होइन। गर्नु पर्यो के त बियरिङ हाल्नु पर्यो। यो पोइन्टलाई हामीले ब्याक साइड गऱ्यौँ, ब्याक साइड भनेको मैले यहाँ पनि लेखेको छु, ब्याक साइड भनेको चाहिँ यो के हो त नन साइड हो, त्यसको एक्स र वाइ हाल्ने, एक्स वाइ हाल्ने अथवा बियरिङ हाल्ने। हामी के हाल्नु पर्यो, हामी के हाल्यौँ अघि एक्स हाल्यौँ कि बियरिङ हाल्यौँ, बियरिङ हाल्यो कसले हो एक्स बियरिङ हाल्यौँ। यहाँको त हामीले 500 मानेको छौँ, अब यहाँको कति मान्ने थाहा छ, यहाँ पनि मानेर भयो त भएन, यसको आधारमा कि त यहाँ घटाइ बढाइ गरेर ल्याउनु पर्यो, होइन भने के त पाइएन नि हाम्रो यहाँ त एउटाको हामीले मान्ने त यो पनि मान्न मिल्यो त होइन, मिलेन। त्यसको आधारमा कि 500 हो भने त्यसलाई 500 500 500 यसलाई 1000 1000 मान्ने हो भने के हुन्छ त, यहाँले यहाँसम्म 500 मिटर फरक परेन, त्यो त हुँदैन होइन। त्यही भएर एक ठाउँ मात्रै मान्ने, पुरै सर्वे गर्दाखेरि एक्स र वाइ कोर्डिनेट जेड कोर्डिनेट एकचोटि मान्न पाइयो, त्यसको आधारमा अरू घरबाट हुन्छ। बियरिङ पनि एक ठाउँ मान्न पाइयो, सबै ठाउँ मान्न पाइँदैन, एक ठाउँ मान्यो होइन, अथवा मेजर गर्यो, बाँकी सबै हेरिदिनुपर्छ।
होइन यो पनि मान्ने त्यो पनि मान्ने किन साह्रो यो सबै मान्ने भनेको एक ठाउँ मात्रै हो है। यसको एक्चुअली कोर्डिनेट मान्यौँ हामीले र यसको बियरिङ हामीले रफ बियरिङ कति लियौँ 200 होइन। यसको हामीलाई के चाहिन्छ त XY हामी लिन सक्दैनौँ। यो हामी लिन सक्छौँ त लिन सक्दैनौँ हो कि त त्यहाँ पनि जिपिएस लिएर लिनुपर्छ, यहाँ पनि जिपिएसबाट लिनुपर्छ र त्यो लिन सकियो। जिपिएसको पनि एक्युरेसी राम्रो छ भने होइन, राम्रो क्वालिटीको जिपिएस छ भने हायर एक्युरेसी 3 मिटर 2 मिटर मिटर देखाउँछ जिपिएसमा पनि। 5 मिटर 15 मिटर देखाइरहेको छ 5 मिटर होइन। त्यस्तो मिटरमा त भएन। यसले त एमएमको डिसिजनमा दिन्छ, यसले एमएमको डिसिजनमा काम गर्छ नि। हामीले हालेको डाटा चाहिँ 5 मिटरको फरकमा पऱ्यो भने त भयो त भएन। त्यही भएर XY नहाल्ने के गर्ने बियरिङ हालिरहेछ ठिक छ। त्यहाँ पछाडि त फोर साइडमा हेर्ने, फोकस गर्ने, साइड गर्ने, मेजर गरिदिने सक्यो। फेरि अर्को साइडमा हेर्ने के गर्ने साइड गर्ने, फोकसिङ गर्ने, त्यहाँपछि मेजर तिर्दिनु सक्यो। फेरि सिधा बाटोमा सिधा बाटोमा पनि बियरिङ हाल्नै पर्छ। एकचोटि हाल्नै पर्छ। एकचोटि नहालिकन त यो मेसिन कता फकेको छ भने यो मेसिनले चाल पाउँदैन। यो मेसिनलाई भनिदिनु पर्यो कता फकेको छ भनेर। बियरिङ हाल्यो भने त्यही बुझ्यौ। त्यहाँपछि यसले चाल पाउँछ सबै छ। पछि कम्प्युटरमा यहाँ डाटा केबल हुन्छ, डाटा केबल हाल्ने, त्यहाँभित्र के छ त हामीले के नाम राख्यौँ सर्वे भनेर राख्यौँ। सर्वे भन्ने फाइल चाहिँ एक्सट्र्याक्ट गर्ने कम्प्युटरमा हामीले के गरिदिन्छौँ एमा यो छ बीमा यो छ सर्भर होइन। अनि डिटिएमएस भन्ने एउटा सफ्टवेयर हुन्छ, त्यो सफ्टवेयरमा एक्सट्र्याक्ट गर्यो भने पुरै नक्सै तयार हुन्छ। पुरै नक्सै तयार हुन्छ। कसले सिकाइदियो? अब है यसरी गर्ने भयो। हामीले एउटा दुईवटा तिनवटा हेऱ्यौँ, तिनवटा हेऱ्यो त्यहाँ चारवटा पनि हेऱ्यौँ। त्यही हो त्यो तीनौँ नम्बरको जे गऱ्यौँ होइन। यो सीको जे गऱ्यौँ, डीको पनि सेम त्यही हो, ईको पनि त्यही हो, एफको पनि त्यही हो। यहाँबाट हेर्ने अब अरू 50वटा 100वटा त जेडा भयो भने के हो त काम एउटै जाने हेर्ने, यसले किर्र आवाज दिइहाल्छ मेजर गर्ने, हेर्ने किर्र आवाज दिन्छ मेजर गर्ने। फोकसिङ गर्नु र साइड गर्नु मात्रै इम्पोर्टेन्ट कुरा छ हो। अब यहाँबाट त सबै त सबै ठाउँ हेर्न भ्याइँदैन, भ्याइन्छ त। उताको हेर्नु पर्यो, के गर्नु पर्यो मेन सार्नु पर्यो नि त। तिमी बुझ्ने गरी आएकै छैनौ अहिले छोड्दै अहिले पछाडि दिने फेरि सिकाउन तिमीलाई। यो त धेरै भइसक्यो, हामी 2 घन्टा भइसक्यो हामी पढेको होइन। दिनभर एकखेप साथीहरूसँग अहिले उ गर अनि त्यहाँपछि केही भएन भने तिमीलाई फाल्टै सिकाइदिउँला है। भरे पुगे मेसिन आज राख्नुला, भोलि पनि तिमीहरू आज जान्न भने भोलि शनिबार है मेसिन जान्छै लग्दैन त्यही गर्दा हुन्छ त्यसमा फेरि भोलि 4:30 बजीसम्म यति काम अब तिमीहरू गर्न सक्छौ म त यसो बुझेको छौ, तर गल्ती हुन्छ, बिचमा मिस्टेक हुन्छ, एकैचोटिमा गर्न सकिन्छ भन्ने होइन। हल्का हल्का बुझ्यो होइन, हल्का हल्का यसरी काम गर्दो रहेछ भन्ने मात्रै मोटामोटी आउँदैछ अहिले होइन। त्यहाँबाट हेर्दा मैले त्यहाँ चाहिँ देखिनँ कि हेर त अहिले देखिरहेको त्यो बिचमा देखिरहेको तिमीले के हो देख्यौ तिमीले लेबर मेसिनबाट हेर्दा चाहिँ क्लियर देखिन्छ। नम्बर हेरेर क्लियर भयो नि फोकस पनि गरेको छ नि त मैले। यो 5 लाखको मेसिनबाट चाहिँ क्लियर देखेन भन्नु यहाँ तल माथि सारेर नि देखिरहेको मजाले देखिरहेको छ। हाम्रो बान्नु हो यो बिचमा पनि ठ्याक्कै हामीले बिचको त्यसको बिचमा चाहिँ के देखिन्छ? त्यो सिधा सिसा छैन त्यहाँ हेर्नु नि हेर तिमीले बिचमा त एकचोटि देखेन हो कि तल माथि सारेको छ कहाँ छ अल्लो उता हो र हो बिचमा काट्ने नाना देख्यौ अब त हो र नि त यो बिचमा काट्ने नयाँ मान्छेले छ तल मान्छेले छ
उसले पर्दा हाल्दा नि झ्यालबाट बस्दैन है भयो अरू त सरपञ्च आयो ल एकछिन प्र्याक्टिस गर्दा हुन्छ तर एकदम केयरफुल हुने मेसिन झर्नु भएन मेसिन झर्नु भने तिमीहरू विचार गर कतिजनाको भागमा कति लाग्छ है फिल्डमा के जानुपर्छ एकैमा यसो हेर यहाँ तल गएर बसेर फेरि जानुपर्छ फोकसिङ यो तिमीले खेल्लाले गरेको होइन सेम त हो खेल्लामा तिमीले कति दुःख गर्यो यत्रो दुःख गर्यौ नि होइन कति हिसाब गर्यो पिएच हिसाब फाल्दै गर्यो कोर्डिनेट क्यालकुलेसन गर्यो पुण्य गर्यो नि अब यही खाद्य एकैछिन सकिन्छ सर एउटा पेपरमा एक्स वाई कोर्डिनेट हालेकै दिएकै हुन्छ होइन सर त्यही यसमा हाल्नुपर्छ हामीले प्रिन्ट गरेकै हुन्छ एउटा हेरेको कि एक्स वाई कोर्डिनेट धेरै भयो यसबाट निकाल्यो यसबाट निकाल्यो यस्तो हुन्छ यसबाट प्रिन्ट गरेको यसमा हाल्नै पर्दैन नि एकचोटि हाल्यो नि सक्यो क्या अब सबै दिन्छ एकचोटि हाल्ने हो त्यहाँपछि त्यसो कोर्डिनेट आइसक्यो यसो कोर्डिनेट आइसक्यो यसो कोर्डिनेट आइसक्यो अरू ठाउँहरू त्यसो कोर्डिनेट आउँछ नयाँ त्यो त कसाइड नभयो सबै कसाइड अब गएर हेर्ने मेजर गरिदिनु सक्यो त्यसको पनि आइहाल्छ के देखेन त्यहाँ हेर्ने मात्रै हो नि त्यहाँ हेर्ने पनि मेसिन ठिक छ हेऱ्यो भने त सक्यो केरो आवाज आउँछ फालिहाल्यो भने पार्दैन मेसिन चलाउन एकदमै सरक हल्का हातले चलाउनुपर्छ तिमीले अलिकति मेसिन सार्यो भने अघिदेखि गरेको दुःख सबै खान जान्छ है फेरि सबै काम गरिरहनुपर्छ होइन हेर पनि यहाँ ट्राइङ्गल देखिन्छ न टाढो ट्राइङ्गल लिइरहेको थिएँ हो त्यो ट्राइङ्गल त्यहाँ बराबर त्यही होइन ट्राइङ्गल त्यहाँ बराबर तलमा सार्ने हो यहाँबाट यसलाई अनि बाहिर निस्कन्छ
सेम छेलौटा चाहिँ के गर्नु त्यही भएर साथै टेस्टिङ दिने हो त गुगल पछि आयो नि त घटना जानु त पढ्यो नौसे मान्छे पनि नभए यहाँ हुँदा त्यहाँ होइन एमएम हुन्छ त्यति गयो भने त त्यसले एक एमएम पनि दिन्छ नि बढी गरेको थियो मेजर गर्ने अनि यसलाई मेजर त्यति नै ओके सर मलाई देखिए अब पुरानो ब्याचले को छौ तिमीहरू प्र्याक्टिस गराएर माथि गरेको एउटै कुरा हो के फरक पर्दैन
कुन हुन्छ के हुन्छ त्यो बाहिर जाउँ कन्सेप्ट मात्रै बुझ्ने हो यसले बुझ्ने कन्सेप्ट के हो त अकुपाइड पोइन्ट आयो आयो लेखाल्नु है अकुपाइड पोइन्ट ब्याक साइड फोर्थ साइड बस त्यति हो अर्जुनलाई नयाँ अकुपाइड पोइन्टमा गएर फोर्थ साइड के गर्ने अब एउटा चाहिँ के गर्ने तिमीलाई अनि म सिकाइदिन्छु न्यू अकुपाइड पोइन्ट र न्यू ओल्ड बेस बेस जुन चाहिँ हाम्रो प्रिभियस पोइन्ट अघि चाहिँ हामीले एकदम नयाँ पोइन्टमा गएर त्यो ब्याक साइड होइन त्यसमा हामीले पेयरिङ गरेर अब के हुन्छ त उतो पोइन्टमा गएर चाहिँ के गर्छ अकुपाइड पोइन्ट त्यो पोइन्टमा बनाउँछौ हो त्यो पोइन्टमा अकुपाइड पोइन्टमा आउँदाखेरि त्यसको डाटा पहिला खोजेर बस्नुपर्छ टक पनि फेरि के गर्नु हैन या या अरे किन आयो रेकर्ड भित्र मेजर गर्नु नि मेजर लेखेर त यहाँ दियो कसरी हामीले यहाँ जेड दियो आयो अनि यसको रेकर्ड गर्नेको लागि रेकर्ड दियो त्यो पोइन्टबाट आइसक्यो यो तिनवटा चारवटा पाँचवटा पोइन्ट आइसक्यो होइन अब तिमीलाई के छ भने त्यो पोइन्टमा गएर फेरि बस्नु पर्यो ल सबैवटा ग्राउन्ड सिङ्गल प्लस भनिदिन्छु एउटा त्यसरी बस्ने मेहनत हल्लो विकास मात्रै गर्ने यसरी सपोर्ट गरेर आउँछ यहाँ अब तिमीहरू है यो मेसिन लिएर ABCDE अब ईमा गयो होइन यहाँबाट देखेन नि त ईबाट हेर्नु नयाँ ठाउँमा गएर बस्ने होइन अब एकचोटि मात्रै नयाँ ठाउँमा बस्ने अब त्यो हेरिसकेको ठाउँमा गएर बस्नुपर्छ अथवा त्यो हेरिसकेको ठाउँमा बस्नुपर्छ अथवा त्यो ठाउँमा बस्नुपर्छ अथवा त्यहाँ बस्नुपर्छ लास्ट पोइन्टमा बस्नु पर्यो अब के गर्ने लास्ट पोइन्टमा जस्तै भन्दा हाम्रो लास्ट डिटेलिङ त्यस ठाउँमा आएको छ लास्ट पोइन्टमा बस्दा हुन्छ अन्त बसेर केही फरक पर्दैन सपोज हामी उतो पोइन्टबाट लास्टै पोइन्टमा गएर बस्छौँ हो त्यहाँ गएर बस्दाखेरि अब हामी के गर्छौँ त अघि पो हजार हालेको थियो त्यहाँ हजार हाल्नु मिल्यो त त्यहाँ त आइसकेको छ नि त एउटा 1000 पोइन्ट समथिङ आइसकेको छ त्यसको पोइन्ट भ्यालु आइसकेको छ पोइन्ट अनि त्यहाँ त नयाँ पोइन्ट हाल्नु मिलेन अब के गर्छ त्यहाँ जान्छौँ हो अब के गर्छ भने तपाईँ कहाँ गयो सुरुमा सब बन्द पनि गरेको अथवा भोलि आएर गरेको है त बन्दै गरेको बन्द गरेको हो भोलि आएर तिमीले कुन त्यहाँबाट सुरु गर्ने भयो त्यहाँबाट त गरिसक्यो वरिपरि अब त्यहाँबाट तिमीले सुरु गर्छ होइन के गर्छौ भन्दा पहिलो के गर्छौ पावर अन गर्छौ हो पावर अन गरेपछि केमा जान्छौ मेनुमा जान्छौ मेनुमा गर्दा के गर्छौ डाटा कलेक्ट जान्छौ डाटा कलेक्ट जान्छौ डाटा कलेक्टमा गएर तिमी के गर्छौ अहिले सर्वे देखाउन सक्छ सर्वेमा देखाउनु पनि सक्छ के गर्छौ लिस्टमा खोज्छौ F2 लिस्टमा खोज्छौ हामीले गरेको कामहरू एउटा भी भन्ने छ एउटा त्रिभुज भन्ने छ होइन अब यहाँनिर छ नि तल माथि साएर हेर्छौ हो के गर्ने सर्वेमा काम गर्ने हो नि त हामी गर्न छोडेछ भने सर्वेमा गएर हामी के गर्छौँ इन्टर गर्छौँ जब सर्वेभित्र छिर्यो हिजो गरेको फाइल सर्वे फाइल बनाएको थियो त्यहाँ अलिअलि काम गरेको थियो त्यहाँभित्र छिर्यो हो अब अकुपाइड पोइन्टमा जानु पर्यो फेरि नयाँ अकुपाइड पोइन्ट भयो नि त यो मेसिन यहाँ छैन है अहिले अर्को दिन हो उहाँ लगेर हामी मेसिन सेट गर्दैछौँ हो त्यो ठाउँमा छौँ हामी के गर्दा पहिलो काम के थियो अकुपाइड पोइन्ट पनि अब हिजो बनिसकेको छ त्यहाँको डाटा आइसकेको छ त्यसको नाम के थियो ABCD थियो अब सर्च गर्ने हो सर्च छ सर्च गर्ने फर्स्ट डाटा कि लास्ट डाटा हिजोको लास्ट डाटा हो लास्ट डाटा गऱ्यो भने त्यही आउँछ अथवा लास्ट डाटा होइन हामी डीमा बसेको हो भने डी पनि खोज्नु हो फर्स्ट डाटा भनेको त्यो थियो हिजोको लास्ट डाटा भनेको त्यो थियो F2 गऱ्यो भने त्यहाँ बसिहालिन्छ हामी खोज्नु पर्यो भने के त F3 पोइन्ट डाटा हो नि F3 गरेर अरू डाटा पनि हुन्छ अहिले F3 भन्नु पनि एकपल्ट F3 गरेर के हुन्छ त
अब यहाँ पोइन्टको नाम के थियो एबिसिडी थियो नि त अब सी भयो अल्फा सर नम्बर त्यो गरेर हामीले सी गरौँ त सी भने पनि सानो अब हामीले सर नम्बर अल्फा त्यो सीमा पनि जान सक्छौँ हामीसँग एबिसिडी मात्रै एबिसिडी ई छ नि त त्यो इन्टर गर्न सक्छौँ अथवा सीमा भन्न सक्छौँ इन्टर गर्ने बित्तिकै हामी के हुन्छ इन्टर गर्न सकिन्छ अथवा हामीले ब्याक साइडबाट लास्ट के हेर्दा लास्ट डाटा हाल्नु नि त प्रायः लास्ट डाटा बसिन्छ भने के गर्ने F2 गर्ने लास्ट अब लास्ट डाटामा बस्छौँ हामी होइन इन्स्ट्रुमेन्ट हाइट अब फेरि त्यहाँ गएपछि आज पो हिजो पो त्यतिर 1.25 गरेको यो मेसिन सारा भोलिपल्ट आएर मेसिनको हाइट फरक पर्छ परेन मेसिनको हाइट नयाँ राख्नुपर्छ कति 1.5 हो कि 1.45 हो कि कति नाप्ने हो इन्स्ट्रुमेन्ट हाइट हो एडिट गर्ने होइन 1.5 हो के गर्ने होइन अब यता CP1 CP2 पोइन्टको नामहरू बुझाउन सक्ने हामीले अब हाम्रो के थियो टी पोइन्ट थियो नि होइन के थियो आइडी CP1 CP2 1 हो CP2 CP3 कति जान्छ अब इन्स्ट्रुमेन्ट हाइट कति गर्ने 1.5 गर्ने त्यसमा होइन छैन भने नो गर्ने यसलाई गर्ने सेभ अब हामी कहाँ बस्यौँ त टी पोइन्टमा बस्यौँ हिजोकै डाटा नयाँ डाटा हामीले 500,000 हाल्यो त हालेनौँ अब जुन डाटा त्यहाँ आएको थियो त्यही डाटामा बस्नु अब फेरि के गर्ने ब्याक साइड फेरि एकपल्ट गर्नु ब्याक साइड कहाँ गर्ने यसलाई ब्याक गर्ने होइन अब फेरि हामी त्यहाँ गर्छौँ F2 मा जान्छौँ ब्याक गर्छौँ एस्केप गरेर एस्केप छ नि त एससी यसबाट ब्याक जान्छौँ अनि हामी के गर्छौँ ब्याक साइडमा जान्छौँ हो ब्याक साइड कहाँ गर्ने ब्याक साइड खोज्न सक्छौँ अब ब्याक साइड हामी के गर्न सक्छौँ त ब्याक साइड पोइन्ट ब्याक साइड बिएस दिएको छ नि त इनपुट जिरो सेट मेजर र बिएस छ नि त बिएसमा दिने अब बिएस चाहिँ इनपुट गर्ने कि लिस्टबाट खोज्ने कि यहाँनिर चाहिँ हाल्ने नयाँ हाल्न पाइएन नि त एकचोटि पो हिजो हाल्यो त हामीले अब हाल्न पाइँदैन अनि के लिस्टमा खोज्ने कहाँ हेर्ने हामीले कुनलाई हेरेको एबिसिडी भन्दै कुनलाई हेरेको त्यो गरेर हेर्ने हो केमा आएको छैन होइन यसलाई गर्ने कुनलाई गर्ने यहाँ हेर्न सकिन्छ हामीले ए यो थियो होइन अनि ए यो थियो बी पनि हेर्न सकिन्छ नि त त्रिवेणी भयौँ त्यो टाढा हामी के गर्नु भने फाइल सधैँखेरि हामी डाटा कलेक्टमा गयो होइन डाटा कलेक्टमा अनि हामी त्रिवेणी गर्छौँ होइन हामी लिस्टबाट खोजेर हामी कहाँ जान्छौँ त सरभित्रतिर हामी सरभित्र हामी डाटा कलेक्ट हो अनि अब के अरे हामी ब्याक साइडको भने ब्याक साइडमा जाने ब्याक साइड भने ब्याक साइडमा जाने ब्याक साइड पोइन्ट कुन होला बिमा गर्ने कि लिस्टमा खोज्ने लिस्टमा के छ जुन छ नि त तब ईलाई गर्ने भने सीमा पुर्याउने इन्टर गर्ने ठिक छ इको अघि आइसकेको थियो इको भ्यालु देख्यो होइन इको भ्यालु आइसकेको थियो नि त्यहाँको त्यो गर्ने यस गर्ने हो ब्याक साइड भयो अब ब्याक साइड भइसकेपछि ब्याक गर्ने हामी अकुपाइड पोइन्ट भयो सरी पहिला अकुपाइड पोइन्ट जानु पऱ्यो अकुपाइड पोइन्टमा हामी सर्चमा जाने सर्चमा टीमा जाने अत्यन्त सानोतिनोमा पोइन्टको नाम के हो गर्ने अनि आफूले नाम राख्दा भयो अथवा लास्ट पोइन्ट भनेर फर्स्ट डाटा लास्ट डाटा भनेर लास्ट डाटामा जाँदा भइहाल्यो यो लास्ट डाटा यो आएको छ होइन यसलाई इन्टर गर्दा भयो त्यस पछाडि हामीले जानु पऱ्यो फर्स्ट साइडमा अथवा
फेस साइडहरू साइडमा होइन ब्याक साइड पहिला अकुपाइड पोइन्ट छ त्यहाँपछि ब्याक साइडमा पनि कुन पोइन्ट हो पर्ने होइन खोज्दा अब ब्याक साइड गर्ने ब्याक साइडमा यहाँनिर पोइन्टको लिस्टहरू हेर्न सकिन्छ यसरी एबी तलमाथि सार्दै जाने कुनमा हो ब्याक साइड कुनमा गर्ने अब एमए गर्ने त्यसलाई इन्टर गर्ने यो त यो हो नि त यही पोइन्टहरू पनि यो गर्ने होइन यति गरिसकेपछि के गर्ने ब्याक गर्ने फेरि ब्याक गरेर ब्याक गरेर हामी के गर्ने F3 जाने फोर साइड जाने अनि फोर साइडमा जाने अनि कहाँ हेर्ने मेजर गर्दै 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 नयाँ ठाउँ जाने त्यहाँबाट ए पढेको भन्दा इरर यी छ नि त त्यो भएर सर यसमा पनि एकदमै कम इरर हुन्छ एकदमै नेग्लिजिबल इरर हुन्छ तिमीहरूले टेपले नापेको गरेको तिमीहरूले टेपले गरेको भन्दा यो 50 स्वयं हुँदा एक्युरेट है सर यो कति मिटरको दूरीमा सर क्याच गर्छ त्यो त अप्टिकल मोनिटर डिस्टेन्स कतिसम्म लेन्स गर्छ कति यसले distance अब्जेक्टलाई दूरीमा सर जेनरली 100 मिटरसम्म राम्रो देखिन्छ अब यसको यो अनुसार हुन्छ मेसिन अनुसार हुन्छ होइन पुरानो हुँदै गएपछि अलिक घट्दै जान्छ त्यसले 100 मिटरसम्म जेनरली डाटा कलेक्ट गर्छ अलि धेरै टाढा भयो भने हेर्दै होइन गाह्रो हुन्छ रेडिङ गर्नु लागि अन्त यसको रेन्ज 200-300 मिटर पनि भनेर भन्छ होइन तर त्यो टाढा देखेर आफैलाई हेर्न गाह्रो फोकसिङ गर्ने गाह्रो हुन्छ होइन फोकसिङ गर्न साइड गर्ने गाह्रो हुन्छ सर जस्तो सिधा रोडको सर्वे गरेपछि अनि यो त सिधै ए भाइ सिधाले के बिग्रियो त सिधाले के बिग्रियो यता बस यतापट्टि एउटा अकुपाइड पोइन्ट गरेर ब्याक साइड यता गएर अरू त्यहाँपछि सार्दै उता दुईजना हेरेर सार्दा भइहाल्छ ल पुरानोहरूले प्र्याक्टिस गर होइन नयाँहरूलाई फेरि पनि हुँदै जान्छ नयाँ नयाँ जाने हस् सर